पुष्पकमल दाहाल प्रसन्डसँग सहकार्य समीकरण गठबन्धन हुँदैन केपिओली या एमालेसँग हुँदैन अब यता महन्त ठाकुरसँग पनि अलिकति तिक्तता अवस्तै छ हिजोको तितो विगत पनि देखिएकै हो जनमत पार्टी सिके राउतसँगको कुरा हेर्ने भने अहिले प्रतिस्पर्धीको रूपमा देखिएको छ सा, सहकार्यको सम्भावना अलिकति देखिँदैन भनेपछि त अहिले माधव नेपाल बाहेक त अरू अब सहकारी गठबन्धन या समीकरण देखिएन दे होइन उपेन्द्र यादव यादव पहिचान विरोधी हो होइन उसलाई त चुनावमा विगत चुनावमा पाँच दलीय गठबन्धनले अन्तिम समयमा धोका दिएको कारण एउटा बाध्यताको दोस्ती केही समयको लागि चुनावमा गयो र त्यसको ठुलो फाइदा एमाले भयो पुष्पकमल दाहाल प्रचण्डको जस्तै जस्तै अवस्था त उपेन्द्र यादवको पनि आउँदैछ जसपाको पनि आउँदैछ भन्नेहरू पनि छन् नि हजुर अहिले घटनाक्रमले विगतदेखि नै हेर्ने हो भने त्यस्तै पनि देखिन्छ अहिले हेर्नुहोस् त अब पाँच सिट मा आएको अवस्था छ अहिले होइन अब, अब अदालतबाट अन्तिम फैसला के आउँछ त्यो हेर्नु बाँकी छ अब जस्तो विगतदेखि हेर्ने भने हेर्नुहोस् त महन्त ठाकुरदेखि होइन त्योभन्दा अगाडि विजय कुमार गच्छेदारदेखि डाक्टर बाबुराम भट्टराई अशोक राई लगायतका थुप्रै नेताहरूले ने, प्रचण्डलाई अरू अन्य नेताहरूले छोडे जसरी नै मलाई पनि त छोड्दै आएको अवस्था छ माथि नै प्रहार गर्ने काम भइरहेको छ नि रासोपाबाट पनि केही नहुने भयो रासोभामा पनि उस्तै नेता राजसोपामा त अरू नेताहरू पनि छन् नि रवि लामी छानेको सन्दर्भ एकातिर होला पार्टी या अन्य नेताहरूको सम्भावना अर्कोतिर होला नि सिङ्गो पार्टीलाई यसमा मुस्न मिल्छ कि मिल्दैन राजनीतिक रूपमा है नमस्कार कार्यक्रम सूत्र बहसको यो अर्को श्रृङ्खलामा यहाँलाई स्वागत छ आज हामी पछिल्ला राजनीतिक विषयवस्तुहरूमै केन्द्रित रहनेछौँ विशेष गरेर जसपा नेपालको विभाजन सरकारमा आएको अलिकति परिवर्तन अनि यसले सिङ्गो नेपाली राजनीतिमा पारेको प्रभाव अहिले पछिल्लो समय देश सहकारी प्रकरण र रवि लामी छानेको त्यसमा संलग्नतामा केन्द्रित रहिरहेको छ अहिले पछिल्लो समयमा फेरि गिरिबन्धु टी स्टेटको प्रकरण पनि अलिकति अगाडि अथवा अग्रपङ्क्तिमा आएको छ हामी कहाँ के भन्ने गरिन्छ भने यस्ता काण्डहरू राजनीतिक समीकरण र रा खिचातानी केही त्यो गर्वबाट निस्किने गर्छ भनेर पनि भन्ने गरिन्छ यी पछिल्ला प्रकरणहरू यो राजनीतिक अपराध का रूपमा यो अगाडि आएका हुन् कि अथवा समीकरणको खिचातानी र यसमा भएका उथल पुथलका प्रोडक्ट हुने यो पनि एउटा अहिलेको ज्वलन्त प्रश्न छ यी सन्दर्भमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यीसँग जोडिएका अन्य प्रसङ्गहरू आजको मुख्य विषयवस्तुहरू रहनेछ र आज यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ भर्खरै विभाजनको पीडा भोगेको जसपा नेपालका नेता रामकुमार शर्मा नमस्कार यहाँलाई स्वागत छ धन्यवाद अब तपाईँ माओवादी छाडेर जसपा नेपालमा प्रवेश मात्रै गर्नुभएको थियो करिब एक महिना कटेको मात्रै थियो होला प्लस मात्रै जसपा नेपाल विभाजित भयो कसरी हेर्नु भएको छ कस्तो महसुस गर्नुभएको छ अब अहिले देशको टोटल पोलिटिक्सप्रति नै नेपाली जनतामा ठुलो निराशा र आक्रोश छ किनकि राजनीति जसरी भइरहेको छ त्यो लोकता लोकतान्त्रिक एउटा जो नैतिक मूल्य मान्यता हुन्छ त्यसरी गएको हामी पाउँदैनौँ हामी सबैलाई थाहा था छ था कि यसभन्दा पहिले जो निर्वाचन भयो त्यो निर्वाचनको बेलामा पार्टीहरू गठबन्धन मार्फत चुनावमा गएको थियो र एउटा पाँच दलीय गठबन्धन बनेको थियो अर्को चाहिँ एमालेको अब राप्रपा लगायतको अरू पार्टीहरूसँग पनि एउटा गठबन्धन चाहिँ बनाएको थियो मूल रूपमा दुईवटा गठबन्धनको बिचमा चुनाव भएको थियो त पाँच दलीय गठबन्धन त्यसमा अब नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्र त्यसपछि लोकतान्त्रिक समाजवादी पार्टी समाजवादी माधव नेपालजीको पार्टी समाजवादी पार्टी लगायतको पार्टी चाहिँ तपाईँको एउटा दलमा थिए र नेपाली जनताको जनादेश कसैको पक्षमा बहुमत नभए पनि तपाईँको ठुलो पार्टीको रूपमा लोकतान्त्रिक वामपन्थी गठबन्धनलाई अब शेरबहादुर देवबाजी र प्रचण्ड त्यसपछि माधव नेपालजीको यो पङ्क्तिलाई दिएको थियो र त्यसअनुसार सरकार पनि बन्यो तर त्यो सरकार बनेको पन्ध्र महिनाभित्र तिन पटक तपाईँको कहिले देउबाजीसँग सरकार बन्ने फेरि कहिले ओलीजीसँग सरकार बन्ने फेरि तपाईँको सरकार तपाईँको हेरफेरको जो क्रम रह्यो त्यो क्रम चाहिँ धेरै छिटो र तपाईँको जनताको जनादेश विपरीत रह्यो र अहिले पनि जसरी सरकार काम गरिरहेको छ यो सरकारको काम कारवाही हेर्दाखेरि फेरि यो गठबन्धनको भविष्य कति दिन छ भन्ने तपाईँको आम नेपाली जनताको पृष्ठभूमि अहिले जो जनता समाजवादी पार्टी नेपालको विभाजन गर्ने काम भएको छ यो विभाजन त पुरै तपाईँको अनैतिक छ अराजनीतिक छ अब यसभन्दा ठुलो मित्रघात के हुनसक्छ हामी सबैलाई थाहा छ जसपा नेपालका आदरणीय अध्यक्ष उपेन्द्र यादवजी र नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष प्रचण्डी सामान्य प्रधानमन्त्रीजीको उहाँ दुईजनाको सङ्घर्ष र दुई संगर्ष प्रेम यो दुइटै लामै समयदेखि चलेको सङ्घर्ष र सङ्घर्ष पनि प्रेम जन... पनि जोड्नु हो जनयुद्ध कालदेखि नै मधेसी जनाधिकार फोरमको एउटा खुल्ला सङ्गठनको अध्यक्ष भएर माननीय उपेन्द्र यादवजी अध्यक्ष हुनुहुन्थ्यो र जनयुद्ध एउटा भूमिगत राजनीतिमा माओवादी पार्टी थिए त उनी माओवादी पार्टी भूमिगत भएर काम गर्थे तर सार्वजनिक रूपमा बाहिरबाट जी अधिकार फोरमको एउटा प्रगतिशील धारा जस्तो उहाँहरूले अब काम गरिराख्नु भएको थियो त्यसकारण अनौपचारिक प्रकारको एक सम्बन्ध त्यहाँ देखिन्थ्यो त एउटा कालखण्डमा गएर फेरि के भयो कि त्यो सम्बन्ध बिग्रियो हामी सबैलाई थाहा छ कि कि भारतमा एउटा बैठकको आयोजन भएको थियो र त्यहाँ तपाईँको प्रचण्डजी सुरेश आले मगरजी मातृका यादवजी लगायतका व्यक्तित्वहरूको एउटा मिटिङ पृष्ठभूमि हुँदै गौरव हत्याकाण्डसम्म आइपुग्दाखेरि यो एकदमै तिक्ततापूर्ण भाव थियो ठिक छ यो पृष्ठभूमिमा लामै हुँदा अहिलेको सन्दर्भमा तपाईँहरूले के भनिरहनु भएको छ भने यो गठबन्धनको नेतृत्वले हजुर अर्थात् अलिकति सोझो रूपमा भन्दाखेरि केपी केपिओलीसहित विशेष गरेर पुष्पकमल दाल प्रचण्डले हाम्रो पार्टी फुटाउनु भयो भनेर यहाँहरूको गुनासो रहँदै आएको जस्तो पहिला तपाईँहरूले पत्रकार सम्मेलन गर्दै गर्दा चाहिँ यही सरकारमा रहने हामी रहन्छौँ सरकारबाट बाहिरिँदैनौँ तत्काल हामी अस्थिरताको पक्षमा छैनौँ भनेर भन्नुभएको थियो अहिले फेरि तत्काल सरकारबाट बाहिरिनु भयो अलिकति केही पक्षहरू चाहिँ के पनि भन्छन् भने तपाईँहरू बाहिरको भन्दा पनि निकालेको गल हत्याएको भन्ने शब्द पनि प्रयोग गर्छन् क्या कतिपयले यो के हो वास्तविकता के हो भन्नुहोस् त प्रचण्ड र पुष्पकमल दाल प्रचण्ड र उपेन्द्र यादव बिचको वार्तामा खास के भयो यसमा अब हामीले सम्मान्य प्रधानमन्त्रीजी र प्रचण्डजीले आरोप लगाउनु भन्दा उहाँले आफै चाहिँ सिन्धुलीको एउटा कार्यक्रममा घोषणा गर्नुभयो कि यो गठबन्धनलाई म जसरी पनि बचाउँछु गठबन्धन जोगाउनु म जे पनि गर्छु र हाँसी हाँसी उहाँले भन्नुभयो कि तपाईँ भर्खर अस्ति जो पार्टी जसपा फुटेको छ तपाईँहरू हेर्नु होला त्यो यो गठबन्धन जोगाउनुको लागि म त्यो गरेँ र त्यति मात्रै होइन अरू पनि जे जे गर्नुपर्छ म गर्छु भनेपछि यो कुनै पनि देशको एउटा प्रधानमन्त्रीले अब सगौरव यो घोषणा गर्नुहुन्छ कि मैले एउटा पार्टी फुटाएँ त्यो पार्टी फुटाउनुको मूल अर्थ भनेको गठबन्धन जोगाउनु थियो उहाँलाई शङ्का लाग्यो होला मान्य उपेन्द्रजी यादवमा थिएँ शङ्का लाग्यो कहीँ उहाँ चाहिँ यो गठबन्धन छोडेर नेपाली कङ्ग्रेसतिर जान सक्छ कि या मलाई अप्ठ्यारो हुनसक्छ कि अब उहाँलाई के लाग्यो होइन त्यो लागेको सही पनि हुनसक्छ या गलत पनि हुनसक्छ तर उहाँले जसरी सगौरव घोषणा गर्नुभयो कि जन जनता समाजवादी पार्टी नेपालले मैले फोरेँ त्यो वास्तवमा यो लोकतान्त्रिक आचरण विपरीत पनि छ एउटा प्रधानमन्त्रीको कुर्सीमा बसेर आफ्नै मोर्चामा समाजवादी मोर्चामा भएको पार्टनर्स जो विगत दुई दशकदेखि उहाँलाई सहयोग गर्दै आएको छ होइन उहाँसँग मित्रता छ सरकारको गठ उहाँले प्रधानमन्त्री बनाइदिएर भोट दिएको छ अब आफ्नै गठबन्धनमा भएको मित्रलाई आफ्नै वैचारिक राजनीतिक रूपमा पनि नजिक भएको मोर्चाको मित्रलाई जसरी उहाँले तपाईँको यसले धोका दिनुभयो या पार्टी फुटाइदिनु फुटाइदिनुभयो यो त अपराध हो तर पुष्पकमल दाल प्रचण्ड त अलिकति भावना पनि भावनामा पनि आउने भावनामा बहकिने र बोल्दा बोल्दै अलिकति ट्र्याक बाहिर गएर पनि बोलेको विगत देखिन्छ नि उहाँले त्यसो भन्दैमा अहिले यहाँले भने जस्तै जसपा चाहिँ उहाँले नै फुटाएको हो भन्ने त्यस्तो केही एकदमै विश्वसनीय आधार देखिन्छ र जबकि जसपा फुट्नु अथवा जसपा सरकारबाट बाहिर निस्कनु भनेको त उहाँमाथि चुनौती बढ्नु हो नि त होइन गठबन्धन टुट्नु भनेको त प्रधानमन्त्रीजीले जसपा फुटाल्नु फुटाल्नुभयो कि फुटाल्नु भएन मलाई लाग्छ यो प्रश्नको अब बहस गर्ने ठाउँ नै सिध्यो किनकि उहाँ आफै गएर सिधुलीमा जो कुरा बोल्नु भएछ सार्वजनिक मिडियामा छँदैछ प्रमाणको रूपमा र उहाँले नु। बडो गौरवको साथ भन्नुभयो कि म चाहिँ जसपा फोरेँ र यो गठबन्धन टिकाउन मलाई अरू जे जे गर्नुपर्छ भने कुनै कर्म कुकर्म गर्न उहाँ तयार हुनुहुन्छ उहाँलाई जसरी पनि यो सरकार चाहियो होइन भनेपछि त्यो गरिसकेपछि अब यसमा शङ्का उपशङ्का गर्ने ठाउँ रहेन तर उहाँले भनेकै कुरा पत्याउने र अहिले तपाईँले भनेकै कुरालाई आधार मान्ने हो भने पनि फेरि गठबन्धनमाथि चुनौती जसपा सरकारभित्र बसेरै भएको रहेछ नि त होइन उहाँले त्यस्तो लाग्यो होइन यस्तो हुनसक्छ नि गठबन्धन गठबन्धन भत्काउने जसपामा पनि अभ्यास सुरु भयो अथवा जसोपाले त्यो अभ्यास गरेको थियो हुन त तपाईँ अलिक पछाडि नै आउनुभयो त्यो अभ्यासको एकदमै प्रत्यक्ष साक्षी नहुन पनि सक्नुहुन्छ तर पनि अब अहिले तपाईँ त्यही पार्टीको नेता भइसकेको हिसाबले त अब त्यसको अपनत्व पनि यहाँले लिन पर्यो फेरि तत्कालीन अवस्थामा माओवादी केन्द्रमै हुँदाखेरि पनि त फेरि राजनीतिलाई नजिकबाट निहालिरहनु भएको थियो मलाई मलाई के लागेको छ कि प्रधानमन्त्री प्रचण्डजीमा ठुलो विचलनको स्थितिमा हेर्छु मतलब जुन पार्टीले दस वर्ष जनयुद्ध गर्यो अरबौँ रुपियाँ अरबौँ अरबको क्षति भयो त्यो जनयुद्धको क्रममा सत्र हजार मान्छेले बलिदान गरे एउटा रक्त कुण्डबाट जन्मेको नेता प्रचण्डजी हो नि तर हामी बाह्र पन्ध्र वर्षको राजनीति मात्रै हेरौँ पहिलो संविधान सभामा बहुमत नजिक पुग्यो दुई सय चालिस प्रतिशत बिस सिट नै आएको हो नि त प्रत्यक्षमा दुई सय दुई सय छब्बिस सिट मोटामोटी समानुपातिगत त्यो गरेर ल्याएको पार्टी दस बाह्र वर्ष आउँदा निरन्तर जुन गतिमा ओह्रालोतर्फ लागेको छ र अहिले आउँदा अठार सिट जितेको जहाँ बत्तिस सिटमा झरेको छ यो हेर्दा त मलाई लाग्छ उहाँ आफैले आफ्नो यो पराजयलाई यो असफलतालाई पार्टी पनि टुटफुट भएर तपाईँको छिन्नविन् हुनु विखण्डन हुनु र अहिले जुन अवस्थामा पार्टी छ त्यो स्थितिले हेर्दा त उहाँ आफैले यसबाट शिक्षा लिनुपर्ने हो र आफ्ना कमी कमजोरीहरूलाई करेक्सन गर्नुपर्ने हो र जो पार्टी उहाँको विखण्डन भएको छ फुटेको छ या एउटा भन्नुहोस् न एउटा अब भूमिका विहीन स्थितिमा गइरहेको छ चा। मलाई चाहिँ त्यसबाट लेसन लिनुको छ त उहाँले के हिसाब किताब गरिराख्नु भएको मैले बुझेको यो मेरो अन्तिम भोज हो अब अब यसपछि यो अहिले त जसरी गरेर गठबन्धन गरेर बत्तिस सिट आइ पनि गयो यसभन्दा पछि त उहाँले पत्याउनेवाला पनि कोही छैन किनकि जुन नेपाली कङ्ग्रेसले उहाँलाई शान्ति प्रक्रियामा ल्यायो जुन नेपालीसँग नेपाली कङ्ग्रेससँग मिलेर उहाँले अहिलेको संविधान जारी गर्नुभयो या जुन नेपाली कङ्ग्रेससँग मिलेर उहाँ पटक पटक सरकारमा जानुभयो अहिले तेस्रो खण्डमा उहाँ सरकार बन्नु सरकारको नेतृत्व गर्नुभयो र जसरी कङ्ग्रेसले उहाँले धोका दिनुभयो भनेपछि त अब उहाँले धोका दिनु त बाँकी कसैलाई छैन सबैलाई धोका दिइसक्नुभयो भनेपछि यो स्थितिमा के देखिन्छ कि, कि अब उहाँको अर्जुन दृष्टि भनेको सरकारमा कसरी टिक्ने र परिवारलाई कसरी व्यवस्थित गर्ने त्यसै कारणले हुनसक्छ एउटा प्रधानमन्त्रीको चेयरमा र कसरी परिवारलाई व्यवस्थित गर्ने तपाईँ हेर्नुहोस् त दर्जनौ परिवारको मान्छेलाई यसरी राज्यको सारा सम्पूर्ण तहमा तपाईँको व्यवस्थित प्रकारले तपाईँको राज्यको अवसर दिएर राख्ने यो देशमा त रा तपाईँको रा, रा राज परिवारको हामी यति विरोध गर्छौँ सामन्तवादी थिए राजाले अब जनताले दुख दिए होइन देशलाई लुटे तर राजा महाराजाले पनि एउटा राजा बन्ने अर्को चाहिँ प्रधानमन्त्री बन्ने अर्को चाहिँ मान्य बन्ने त्यो काम त गरेन होला नि त अहिले तपाईँ हेर्नुहोस् त एउटा सम्मान्य प्रधानमन्त्रीको पदमा हुन्छ अर्को सम्मान्य राष्ट्रियसभामा गएर अर्को सम्मान्य हुनुहुन्छ दुई कालका निरन्तर तपाईँको गठबन्धन गरेर भरतपुर लिनुभयो आखिर त्यो भरतपुर नदिनेसँग त गठबन्धनै नहुने रहेछ नि त भनेपछि अर्को तपाईँको के छ कि ज्वाइँ जो मलाई लाग्छ पछि उहाँ पहिला त नेपाली कङ्ग्रेसतिर हुनुहुन्थ्यो जनयुद्धमा गएको पनि होइन गायाँजीको श्रीमान होइन उहाँले तपाईँको टिकट दिलाउनु भयो मन्त्री बनाउनु पाए मुख्यमन्त्री नै हजुर पाए त मुख्यमन्त्री बनाउनेतिर तपाईँको जान सक्नुहुन्छ दमा दमा काम लागेन अहिले लागे तपाईँको अहिले तपाईँको सरकारमा जति तपाईँको सचिवालयमा हेर्नुहुन्छ उहाँको सबभन्दा नजिकको र सिनियर लिडर तपाईँको हरिबोल गजरवेलजी हुनुहुन्थ्यो राजनीतिक सल्लाहकार क्याबिनेट मन्त्रीको स्तरमा तर उहाँले छोडेर हिँड्नुभयो नि उहाँलाई के लाग्यो म त कठपुतली पो रहेछु त यहाँको सचिवालय भने त सबै चाहिँ गङ्गाजीले चलाउनु हुँदो रहेछ भनेपछि त एक प्रकारले तपाईँको सचिवालयभित्र पुरै आफ्नो पारिवारिक एउटा वर्चस्व कायम गरेर होस् या ज्वाइँहरूलाई तपाईँको मन्त्री र सांसद बनाएर होस् छोरीलाई मेयर बनाएर होस् भाइलाई सम्मानिहरूको पद दिएर होस् बाँकी ज्वाइँहरूले सब ठाउँमा सेटल गरेर होस् राजनीतिक नियुक्तिहरूमा होस् भन्दा दर्जनौ ठाउँमा मलाई लाग्छ कि उहाँको नाता गोता परिवार इष्टमित्र यो जो अवधि छ डेढ दुई दशक उहाँ राजनीतिमा जो अहिले जसरी उहाँको प्रभावमा आउनुभयो कोही पनि बाँकी छैन जस्तो यहाँ सत्तामा टिकिरहने र परिवार व्यवस्थित गर्नेमा ध्यान केन्द्रित छ भन्नुभयो नि सत्तामा टिकिरहने भन्ने सन्दर्भको चिन्ता त उहाँलाई होला तर परिवार व्यवस्थित गर्ने त अब चिन्ता के लिनु पर्यो होला र जस परिवार व्यवस्थित गर्नुपर्ने ठाउँ छ र अझै बाँकी छ र अब अब यस्तो व्यवस्थित त गरिसक्नुभयो अब यस्तो छ उहाँमाथि जो तपाईँको जसरी आरोप लागिरहेको छ केन्द्रसँग बैठकमा जो छलफल भयो र त्यो छलफलबाट जे कुराहरू आए त्यसमा उहाँले त प्रष्टै भनियो नि त कि अहिले माओवादी पार्टी त बत्तीस जस्तो जस्तोसम्म गरेर आइगयो यस यसभन्दा अबको जाने चुनावमा त माओवादीको यो पनि रहँदिन माओवादी पार्टीमा त पुरा निराशा छ त्यसकारण माओवादी पार्टीले कसरी यसलाई राम्रो बनाउन सकिन्छ भने ठुलो बहस भएको र तिनवटा कुरा मुख्य रूपमा आएको त्यो केन्द्रीय समितिको जो तपाईँको बैठक थियो त्यो बैठक तिनवटा कुरा आयो एउटा आयो कि यो पार्टीमा अराजकता छ अनुशासनहीनता छ जो जहाँ छ त्यही भ्रष्टाचारमा संलग्न छ तपाईँ हेरिरहेछौ कुनै दिन हामी जस्ता युवाहरू माने पार्टीको नीति विचार र नेताहरूको तपाईँको आदर्शमा विश्वास गरेर नै जनयुद्धमा हाम फालेको हो भएको तपाईँको सरकारी जाग जा, जागिरबाट राजिनामा गरेर रा, घर बच्चा परिवार छोडेर आफ्नो घरबाट बलिदान गरेर तपाईँको जो जनयुद्धमा लाग्यो त्यो बेला हामीलाई आकर्षण गर्ने विषय भनेको त सांसद माननीय मन्त्री त थिएन त्यो बेला आकर्षण गर्ने विषय त नेतृत्व थियो त्यो बेलाको विचार राजनीति थियो र हामी यसबाट एउटा क्रान्ति देख्छौँ र यसबिचबाट नयाँ नेपालको हामी सम्भावना हेर्थ्यौँ त्यही त तपाईँहरू नै ती व्यक्तिहरू हुनुहुन्छ त्यसमध्येको तपाईँ पनि एक हुनुहुन्छ अहिले तपाईँको माध्यमबाट त्यो सबै पक्षलाई पनि यो प्रश्न हो जस्तो तपाईँहरूले कुनै बेला प्रचण्डलाई नायक भन्नुभयो ठिक हो मान्नुभयो हजुर होइन सशस्त्र युद्धका बेला मात्रै पनि होइन शान्ति प्रक्रियामा आइसकेपछि पनि नायकै मान्नु भयो होइन भित्ते राष्ट्रपति भन्ने अहिले पनि होइन कतै कतै को, कहीँ कतै प्रसङ्गमा आउँछ त्यहाँसम्म पनि बनाउनु भयो अहिले फेरि खलनायक भन्दै हुनुहुन्छ तपाईँहरूले एउटै व्यक्ति एउटै राजनीतिक यात्राका क्रममा आफ्नो एउटा जीवनकालमा एउटै व्यक्ति त्यही राजनीतिक यात्राका क्रममा एकैपटक नायक एक पनि खलनायक पनि हुनसक्छ राजनीतिक जीवनको दुईवटा खण्ड छ एउटा खण्ड छ जनयुद्धको खण्ड आन्दोलनको र क्रान्तिको खण्ड त्यो बेलासम्म जब उस उहाँ संसदीय राजनीतिमा आउनुभएको थिएन त त्यो पहिलो खण्ड जो छ त्यो खण्ड उहाँको क्रान्तिकारी खण्ड हो त्यो बेला उहाँले लिएको नीति अनि उहाँले गरेको राजनीति तपाईँहरू पार्टी फुट भएको थियो सबै एक ढिक्का थिए होइन पहिचान आत्मनिर्भरको अधिकारसहित स्वायत्त प्रदेशहरूको उहाँले कुरा गर्नुभएको थियो प्रत्यक्ष निर्वाचन प्रणालीको कुरा गर्नुभएको थियो भ्रष्टाचार विरुद्धमा झेहाड छोड्ने कुरा गर्नुभएको थियो होइन नयाँ नेपाल बनाउने कुरा गर्नुभएको थियो शिक्षा स्वास्थ्य रोजगारी लगायतको विषयमा क्रान्तिकारी प्रकारको उहाँहरूको कुरा थियो भने त्यो बेला के थियो कि पुरा देशभित्रको जनता पनि विश्वास गर्ने पार्टी पनि एक ढिका थियो तर जब उहाँ शान्ति प्रक्रियामा आउनुभयो पहिलो संविधान सभामा आउनुभयो त्यहाँ पनि जनताले विश्वास गरेको हो दुई सय बिस एक सय बिस त प्रत्यक्षमा जिताइ नै दिएको हो तर दोस्रो खण्ड उहाँको ओह्रालो झर्ने कहाँबाट सुरु भयो उहाँप्रति अविश्वासको कुरा कहाँबाट सुरु भयो जब संसदीय राजनीतिमा संविधान सभाको नाम जब संसदीय राजनीतिमा आउनुभयो त्यहाँबाट के भयो कि उहाँहरूको आर्थिक पारदर्शिता भएन उहाँहरूको संविधान बनाउने भन्दा पनि सरकारमै केन्द्रित भयो उहाँले जनयुद्धको बेलामा जे मुद्दा उठाउनु भएको थियो उहाँको वर्गीय वर्ग सङ्घर्ष सँगसँगै जातीय मुक्ति आन्दोलनको विषय थियो लैङ्गिक मुक्ति आन्दोलनको विषय थियो होइन देशलाई नयाँ दिशामा लाने कुरा थियो भनेपछि जी त्यो आर्थिक सामाजिक सांस्कृतिक तमाम जो क्रान्तिकारी एजेन्डाहरू थियो कहीँ न कहीँ त्यो एजेन्डामा अरू तपाईँको चुक्दै जानुभयो पहिलो संविधानसभा असफल भयो नै बनाउन सक्नु भएन जबकि त्यो बेला दुईवटा क्रान्तिकारी धाराको त जस्तो प्रचण्डलाई पुष्पकमल दाल प्रचण्डलाई नेताको हिसाबले यो आरोप लाग्नु अथवा उहाँले नेतृत्व गर्न सक्नु भएन भनेर यो आरोप लाग्नु एक हिसाबले राजनीतिक रूपले यसलाई स्वाभाविक मान्न सकियो तर त्यसको अलिकति अन्तर्यमा जाउँ है पुष्पकमल दाल प्रचण्डमा मात्रै होइन माओवादीको त्यो आन्दोलनको माध्यमबाट शान्ति प्रक्रियामा आइसकेपछि त्यो समूहको अथवा त्यो धाराका धेरै नेता कार्यकर्ताहरूमा लोप पस्यो लालच पस्यो अहङ्कार पस्यो अब त हामी शान्ति प्रक्रियामा आयौँ अब त हामीले पनि सानै भए पनि हाम्रो परिवारको व्यवस्थापन गर्नुपऱ्यो एकचोटि न एकचोटि सांसद मन्त्री बन्नु पऱ्यो अलिकति पैसा कमाउनु पऱ्यो छोराछोरीलाई कोही सेटल गर्नुपऱ्यो भनेदेखि प्रचण्डमा मात्रै आएको विचलन हो कि त्यो सिङ्गो आन्दोलन हिजो हाँकेर हिँडेका अथवा प्रचण्डलाई साथ दिएका अरूमा पनि आएको एक एकपटक बैठकमै पुष्पकमल दाल प्रचण्डले यो कुरा उठाउनु पनि भएको थियो नि हामी धेरै लोभी भयौँ हामी धेरै लालची भयौँ हामी धेरै परिवार हेर्न थाल्यौँ भनेर उहाँ आफैले पनि प्रश्न उठाउनु भएको थियो नि यो के प्रचण्डलाई मात्रै दोष दिएर अरू तमाम माओवादीका नेताहरूले उन्मुक्ति पाउन मिल्छ अथवा उन्मुक्ति हामी चाहिँ त्यसमा सहभागी छैनौँ भन्न मिल्छ यस्तो छ माओवादी जनयुद्ध हुनु पूर्व त देशको राजनीतिमा काङ्ग्रेस र एमाले थिए एउटा एक प्रकारले लोकतान्त्रिक पार्टी लोकतान्त्रिक सरकार एक प्रकारको प्रकार राजनीति हुँदै त थियो नि त त किन माओवादी पार्टी जन्मिनु पर्यो किन अरबौँ रुपियाँ तपाईँको क्षति हुनु पर्यो किन सत्र हजार मान्छेले बलिदान दिनु पऱ्यो भन्दाखेरि काङ्ग्रेस र एमाले अब तपाईँको संवैधानिक राजतन्त्रको वरिपरि थिए नेपाली जनताले चाहेको संहिताको विषय पहिचानको विषय आर्थिक सामाजिक रूपान्तरणको विषय होइन गणतन्त्रको विषय यो विषयमा तिनीहरू नभएको कारण माओवादी पार्टीले यी नयाँ विषयहरू उठायो कारण मतलब माओवादी पार्टीको वरिपरि जनता गोलबन्द भए र त्यो पार्टीको तपाईँको विचार राजनीतिको पछाडि लागेर तपाईँको यत्रो ठुलो बलिदान गरे भनेपछि त त्यसमा त दुई मात्रै देशको संविधान सभाको निर्वाचनमा त आम जनताले पनि अभिमतबाट ल एकचोटि हेरौँ त भनेर त माओवादीलाई विश्वास पनि पनि हो परीक्षण मेरो प्रश्न चाहिँ कहाँ थियो भने पुष्प जस्तो तपाईँहरू तपाईँसहित हिजो माओवादीका नेता कार्यकर्ताहरू जो सशस्त्र युद्ध हुँदै पछिल्लो शान्ति प्रक्रियामा पनि एउटै पार्टीमा गोलबद्ध रहेको अवस्था थियो अहिले धेरैले छोडेको अवस्था छ तपाईँले पनि छोड्नु भएको छ तपाईँहरूले चाहिँ उन्मुक्ति पाउन मिल्छ त्यसको चाहिँ जवाबदै त तपाईँहरूले तपाईँको तलबाट सफा खोज्नु भन्नु मुहानबाट सफा हुनुपर्छ राजनीति पनि माथिबाट तपाईँको त्यो फ्रेस हुनुपर्छ सफा हुनुपर्छ मूल नेतृत्व इमान्दार छ उसमा विचार राजनीतिप्रति स्थिरता छ उक्रान्तिप्रति इमान्दार छ सबैको नेतृत्व गर्ने उसमा योग्यता क्षमता छ देशप्रति माया छ भनेपछि पार्टी एक ढिक्क टुटफुट पनि हुँदैन र त्यो पार्टी के छ कि देशको नेतृत्व गर्ने पनि मौका पाइरहेको छ त दोस्त अरूको पनि होला हामीहरूको पनि होला दो सबैको होला तर मुख्य रूपमा जो मुख्य नेतृत्व हो होइन त त्यसकारण के छ कि यदि पार्टी टुटफुट भयो जो जोगाउन सक्नु भएन अनि पार्टी निरन्तर ओडालोतर्फ छ भन्नुहोस् पहिलो संविधान सभामा गएको प्रमुख पार्टी भएको शक्ति अहिले तपाईँको तेस्रो नै एकदम तेस्रो पनि कमजोर रूपमा छ र अहिले पनि अब त्यो पार्टीको भविष्य त्यो पार्टीप्रति मान्छेले भविष्य देख्दा अहिले पनि फुटको क्रम जारी नै छ त्यति मात्र हेर खुद तपाईँको सम्मान्य प्रधानमन्त्री आफै के भन्छ यो पार्टी बन्दैन यो पार्टी बन्छ भने उहाँले नै विश्वास छैन भने त्यो अवस्थामा पुग्नु र पार्टीले पुर्याउनु भनेको त मूल दोषी उहाँ हो नि त भनेपछि प्रचण्ड अहिलेको अवस्था हेर्दाखेरि अहिले अहिले अहिलेको धरातलमा उभिएर हेर्दाखेरि नेपाली राजनीतिका खराब पात्र नै हुन् अब अहिले तेस्रो खण्डमा उहाँ जो आउनुभयो त उहाँ तिन चारवटा विषय संसदमा सार्वजनिक रूपमा घोषणा गर्नु म तेस्रो खण्डको प्रधानमन्त्री किन बन्दैछु किन बन्नु पर्यो भन्दाखेरि उहाँले के भन्नु मलाई टिआरसी पास गर्नु छ यो मनाइ हुँदैन देशमा चरम भ्रष्टाचारको अवस्था छ म भ्रष्टाचारको विरुद्धमा तपाईँको जिहाद छोड्छु र यसको लागि छ्यालिस आले तपाईँ सबै त्यो भिडियो रेकर्ड छ संसदको छ्यालिस साल त सार्वजनिक पद धारण गरेका जति पनि मान्छेहरू छन् तिनीहरूलाई उच्चस्तरीय छानबिन आयोग बनाउँछु दोषीलाई कारवाही गर्छु होइन त्यसपछि जो प्रदेशहरूको जो अधिकारको विषय छ त्यसलाई म टुङ्ग्याउँछु लगायतको विषय जो उहाँ बोल्नुभयो भनेपछि त्यो उहाँले बोलेको विषय टिआरसी पास गर्ने कुरा जो छ जो छ अब जोसँग सरकार बनाऊ जसले सरकार बनाउँ नेपाली कङ्ग्रेस जसले तपाईँको शान्ति प्रक्रियामा ल्याउन ठुलो भूमिका गर्यो होइन अब जो तपाईँको अब मूल पार्टनर थियो उसको बिना तपाईँको कसरी तपाईँको टिआरसी पास गर्ने उसलाई पनि त लिनु पऱ्यो विश्वासमा भनेपछि टिआरसी पास गर्न आएको प्रधानमन्त्री जसले समर्थन गर्यो प्रधान उसलाई नै छोडिदियो होइन भ्रष्टाचारको विषयमा उहाँले गरेको कमिटमेन्ट जो छ उहाँले त बनाउनु भएन केही तपाईँको सरकारमा रहनुको लागि केही व्यक्तिहरूमा हात हाल्नुभयो तर त्यो पनि के हो कि मध्यम स्तरका या तल्लो स्तरका तपाईँको कर्मचारीलाई या नेतालाई चाहिँ उहाँले प्रयास गर्नुभयो तर जो मूल खलनायकहरू थिए चाहे भ्रष्टाचारको मूल दोषीहरू थिए होइन ने नेपाली जनताले जसलाई पक्रेर कारवाही होस् भन्ने चाहेका थिए त्यहाँसम्म त पुग्न सक्नु भएन भन्दाखेरि यो सरकार तेस्रो खण्डको जो बनाउनु बना बनाउनु नेतृत्व गरेर आउनुभयो भनेपछि केही न केही गरेर सरकार त टिक्दैन त्यसै पनि जनतामा एउटा ठुलो निराशा आक्रोशको स्थिति छँदैछ भनेपछि उहाँ जे कुरा भनेर सरकारको नेतृत्व गर्नुभयो त्यसप्रति उहाँ इमान्दार तपाईँको नदेखियो कुरा प्रष्ट छ र यही विषय केन्द्रीय समितिको बैठक यही तिन चारवटा विषय भएको एक कि यो पार्टी बनाउनु छ भने यो टिके प्रथा खत्तम गर्नु पर्यो पार्टी किनकि माओवादी पार्टी त डाइरेक्ट डेमोक्रेसीको पक्षमा सुरुदेखि हो हालाकि उसले मुद्दा छोड्यो तर माओवादी पार्टी त प्रत्यक्ष कार्यकारी राष्ट्रपति अनि पूर्ण समानुपातिक समावेशीको पक्ष तर पहिलो पार्टी हो नि त देशको त जुन पार्टीले प्रत्यक्ष कार्यकारीको कुरा गर्छ उसले आफ्नो पार्टीमा टिके प्रथा आजदेखि मतलब यो पार्टी जन्मेदेखि अहिलेसम्म जारी नै छ अनि केन्द्रीयको बैठकमा सबैले के भन्यो पुरै देशभरिको ले के भन्यो कि अब यो पार्टीले बनाउने हो भने टिके प्रथा खत्तम गर्नु पर्यो र कार्यकर्ताबाट प्रतिनिधिबाट सिधै सिधै केन्द्रीय समिति र पदाधिकारी चुन्नु पऱ्यो उहाँले के गर्नुभयो मान्नु भएन तर मान्नु भएन तत्कालीन माओवादी पार्टीले नि यो अवधिमा प्रचण्ड बाहेक अरू नेता नै जन्माएर छ नि होइन जस्तो अन्य पार्टीको हेर्ने हो भने कङ्ग्रेसभित्र हेरौँ चाहे एमाले भित्र हेरौँ एउटा नेताको विकल्पमा अर्को नेता आएको छ नेतृत्व गरेको छ अगाडि बढेको छ होइन प्रतिस्पर्धाबाट पनि नेतृत्वलाई विस्थापन गरेर अर्को नयाँ माओवादी पार्टी नेताको नेता पार्टी हो तर उहाँले के जस्तो प्रचण्डलाई छोडे पनि न वैद्यले नेतृत्व गर्न सक्नुभयो माहौल बनाउन सक्नुभयो न विप्लवले सक्नुभयो न डक्टर बाबुराम भट्टराईले सक्नुभयो प्रचण्डजीको कार्यशैली नि जो उहाँको समकक्षी छ उहाँलाई च्यालेन्ज गर्ने स्थितिमा छ त्यसलाई कसरी तपाईँको पार्टीमा कर्नर पारिदिने अल्पमतमा पारिदिने भित्तामा पुर्याइदिने त्यो गरिसकेपछि त एउटा पार्टीभित्र मान्छे त कसरी यति गर्छ तपाईँ जो जो मान्छे जानु हो तपाईँ यसलाई भौतिकवादी तपाईँको द्वन्द्ववादी हिसाबले तपाईँ विश्लेषण गर्नुभयो दों� भने वैदीहरू या सिपी गजुरहरू किन जानुभयो विप्लवहरू किन जानुभयो भन्दाखेरि विचार राजनीतिको प्रश्न प्रमुख थिएन प्रश्न थियो पार्टीभित्रको इन्टर इनर डेमोक्रेसीको कुरा पार्टीभित्र मान सम्मानको कुरा पार्टीभित्रको भूमिकाको कुरा यो मुख्य कुरा थियो तर पनि ती पार्टीहरूले समय समयमा नेतृत्व परिवर्तन गरेका छन् नेतृत्व जन्मिएका छन् नि माओवादीभित्र के हो प्रचण्ड एउटा व्यक्ति होइन त्यत्रो दस वर्ष जनयुद्ध हाँकेर आएको जो नेता छ त्यहाँ कहीँ न कहीँ एउटा देशभरिको केन्द्रीकरण त छ नि त आर्थिक केन्द्रीकरण छ राजनीतिक केन्द्रीकरण छ नेतृत्वको केन्द्रीकरण छ हो उहाँ इमान्दार हुने हो भने उहाँ जतिको दर्जनौ नेता त्यो भित्र थिए तर उहाँले मेरो मेरो नेतृत्वमा बाचुन्जेल रहोस् त्यो सोचमा गइसकेपछि के गर्नु उहाँले कि जति पनि वैकल्पिक नेतृत्वहरू थिए इमान्दार नेतृत्वहरू थिए थिए तिनीहरूले के गर्दै जानुभयो कि अन्याय गर्ने पाखा लगाइदिने भूमिका नदिने अनि अनि तपाईँ के छ कि राजनीतिमा मान्छे रिस्पेक्ट पाएन सम्मान पाएन अनि मान्छे के भन्छ हुन्छ नि विद्रोहीहरू जान्छ तपाईँ हामी एउटा कुरा सत्य छ कि माओवादी पार्टीबाट फुटेर जाने पार्टी बनाउन सकेन किनकि पार्टी त तब बन्थ्यो जब उसले फरक विचार राजनीति सहित जान्थ्यो नीति कार्यक्रम लिएर जान्थ्यो अनि पार्टी बन्थ्यो त मूल कुरा त त्यो थिएन मूल कुरा त प्रचण्डजी पार्टीमा बसेर जसरी अन्याय गर्यो अपमान गर्यो गर्न पार्यो नेतृत्वलाई तपाईँको आउन दिएन चाहे त्यो वैदजी होस् विप्लबजी होस् वा तपाईँको बाबुरामजी नै होस् यी तमाम बाबुरामजीहरू त ठुला लिडरसिप हो त भित्रको त त उहाँहरूलाई पार्टीभित्र तपाईँको अराउन नसक्ने सबको दिल जित्न नसक्ने सबको नेतृत्व गर्न नसक्ने जो कुरा छ त्यो त उहाँको अयोग्यता हो नि त त्यसकारण अरू बनेन यो कुरा सत्य हो कि अरू बनाउन सकेन तर यो पनि त सत्य हो कि प्रचण्डजी या माओवादी पार्टीको जो यत्रो ठुलो नेता हुनुहुन्थ्यो त्यो नेता दस बाह्र वर्षको अवधिमा त अब अब यसपछि हुने चुनावमा त भूमिका विहीन स्थितिमा जाँदै हुनुहुन्छ उहाँले आफै पार्टी बन्छ भने विश्वास छैन त्यसकारण उहाँ गर्न के लाग्नु भएको छ गर्न के लाग्नु भएको छ जसरी पनि सरकारमा टिक्ने यो सरकार परिवारलाई नेतृत्वलाई हजुर देशले झेल्ने यो अन्तिम पटक हो निश्चित रूपमा अहिले मलाई लाग्छ कि यसपालि नै उहाँ पाँच दलीय गठबन्धनमा नगएको भए उहाँले त डबल डिजिटमा डबल डिजिटमा जानै सक्नुहुन्थेन यसपालि नै अब त के भयो कि अब यो तेस्रो खण्डमा उहाँ जसरी राजनीति गरिरहनु भएको छ सबैलाई धोका दिने आफ्नै मित्रहरूलाई आफ्नै मोर्चा र सरकारमा गठबन्धन भएको साथी पार्टीहरूले तपाईँको डिभिजन गरिदिने एउटा जनता ज, ज, ज जनता समाजवादी पार्टी त फुट्यो तर अर्को फेरि माधव नेपालजीको पार्टी तपाईँको उहाँको पनि फोर्ने तयारी छ धनी मुद्दा परेर चिजहरू रोकिएको छ भन्दाखेरि उहाँ उहाँ उहाँले अब जसरी पनि सरकारमा टिक्ने र यसको जसलाई छोड्नुपर्छ तोर्नुपर्छ भने यो जुन दिशा उहाँसँग मात्र हो त्यो भनेको पतनको दिशा हो उहाँले राजनीतिप्रति आफूप्रति विश्वास समाप्त भएको स्थिति छ त्यसकारण अब म के देख्छु अब उहाँको बाटो के हुन्छ भन्दाखेरि जसरी पनि सरकारमा टिक्रे जति सकिन्छ यो खण्ड जसरी पनि अब लम्ब्याउन सकिन्छ लाने र अर्को चुनावमा गएर किनकि पार्टी टुटफुट विखण्डनको दिशामा छ दर्जनौ नेताहरू निस्किन्छ कुनै समूहमा निस्किँदैछ पार्टीभित्र पनि कुन बेला फुट्ने त्यो पनि स्थिति हामी सब तप, चा। जान चा। जान चा। त तपाईँको देखिन्छ छँदैछ भन्दाखेरि टुटफुटको दिशामा जो जान्छ जान्छ अन्तमा जो बच्छ त्यसलाई लिएर यदि केपी शर्मा ओलीजी उहाँमाथि विश्वास गर्नुभयो भने लगेर त्यहाँ तपाईँको विसर्जन गर्ने अनि त्यसपछिको विसर्जन गर्ने र त्यसपछि गएर राष्ट्रपतिमा आफूलाई सुरक्षित गर्ने र एमाले पार्टी बुझाइदिने भन्ने म उहाँको जो उहाँसँग सङ्गत हो पन्ध्र वर्ष पार्टी एमाले पार्टी, पार्टी अब उहाँ उहाँलाई यही अवस्थामा बुझ्दैन किनकि यो अब यो कालखण्डमा धेरै टुटफुट विखण्डन भएर जान्छ कमजोर अवस्थामा जान्छ र अहिले ओलीजीको पनि के छ सरकारमा ल्याउने बदनाम गरिदिने पार्टीमा निराशा पैदा गरिदिने धेरै मान्छे त मानुहोस् जो मान्छे कम्युनिस्टकै कम्युनिस्ट पार्टीकै ट्रेडमा राजनीति गर्न खोज्छ भनेपछि अब उसले ठुलै पार्टी रोज्ला नि त धेरै ठुलो सङ्ख्या त सँगै बसेर एमालेतिर जाँदैछ अर्को ठुलो पङ्क्ति अहिले मधेस केन्द्रित दलतिर जसपा नेपाल या मधेस केन्द्रित दलतिर पनि जाँदैछ हामी जस्तो जाँदैछौँ र ठुलो एउटा पङ्क्ति फुट्नेवाला छ एउटा पङ्क्ति तपाईँको जो जनयुद्धमा गएन त्यो राष्ट्रपाततिर या अन्य नयाँ वैकल्पिक शक्तितिर जान्छ र जो शक्ति बद्छ नि चौथो शक्ति चाट टुक्रामा माओवादी तपाईँ हेर्नुहोला एकाध वर्षभित्र हुँदैछ र अन्तमा जो शक्ति बच्छ त्यो प्रचण्डजीको के छ कि यति गर्न सक्नुहुन्न भने सरकार बिना उहाँ बाँच्ने पनि होइन उहाँ ला। सुरक्षाको लागि हो या अवसरको लागि के हो भनेपछि अन्तमा के गर्ने यो पार्टीलाई उहाँको अन्तिम भनेको एमाले बुझाइदिने हो तर त्यो बुझ्नको लागि पनि मलाई चाहिँ केपी शर्मा ओलीले त हामी सब थाहा छ उहाँ त इख राष्ट्र मान्छे हो पुष्पकमल होइन पुष्पकमल दाहाल प्रचण्डको जस्तै जस्तै अवस्था त उपेन्द्र यादवको पनि आउँदैछ जसपाको पनि आउँदैछ भन्नेहरू पनि छन् नि हजुर अहिले घटनाक्रमले विगतदेखि नै हेर्ने हो भने त्यस्तै पनि देखिन्छ अहिले हेर्नुहोस् त अब पाँच सिटमा आएको अवस्था छ अहिले होइन अब अदालतबाट अन्तिम फैसला के आउँछ त्यो हेर्नु हेर्नुभएको छ अब जस्तो विगतदेखि हेर्ने भने हेर्नुहोस् त महन्त ठाकुरदेखि होइन त्योभन्दा अगाडि विजय कुमार गच्छेदारदेखि डक्टर बाबुराम भट्टराई अशोक राई लगायतका थुप्रै नेताहरूले प्रचण्डलाई अन्य नेताहरूले छोडे जसरी नै मलाई पनि त छोड्दै आएको अवस्था छ पार्टी त्यत्रो ठुलो पार्टी त्यत्रो ठुलो आन्दोलन सानो भएर हजुरलाई निवेदन के गरौँ माओवादी पार्टीको मैले निवेदन गरेँ एउटा कालखण्ड इमान्दार थियो क्रान्तिकारी धारामा थियो जनताको विश्वास थियो र ऊ सफल भएर बढ्यो र संसदीय राजनीतिमा असफल भयो त्यस्तै अर्को यो देशको क्रान्तिकारी मुद्दा बोकेको पार्टी भनेको तपाईँको पहिचानवादी संहितावादी सामाजिक लोकतन्त्र र सामाजिक न्यायको मुद्दा लिएर आउने पार्टी भनेको तराई मधेस केन्द्रित थरुहट केन्द्रित या या तपाईँको मुद्दामा एउटा राष्ट्रिय प्रकारको राजनीति गर्नेहरू जो पार्टी छन् भनेपछि माओवादी पार्टीले मुद्दा अब सिद्ध्यायो मुद्दा विसर्जन मुद्दा नै छोड्यो हामी निस्किनु भनेको मुद्दा छोड्यो पार्टी पनि विखण्डन थियो र मुद्दा पनि छोडिसक्यो भने त्यसरी निस्क्यो तर मधेस केन्द्रित पार्टी या संहिता पहिचान पक्ष जो पार्टीहरू छ त्यो मुद्दा छोडेको छैन यो प्रक्रियामा बिग्रेको जरुर छ कमजोर भएको जरुर छ तर उनीहरू संहिताको मुद्दाप्रति इमान्दार छ पहिचानको मुद्दाप्रति इमान्दार छ सामाजिक न्यायको मुद्दाप्रति इमान्दार छ होइन र यो देशमा जो राज्यद्वारा पछाडि पारिएका जो वर्ग क्षेत्र लिङ्गको जनता छ त्यो मुद्दाप्रति इमान्दार छ त्यस म के देख्छु अहिले जसरी उपेन्द्र यादवजीको मान्छे पार्टीको जो फोड्ने काम भयो अब तपाईँ र म मित्र हो दुईजना साथीभाइ हो एउटा यात्रामा जाँदैछु कुनै ठाउँमा हामी बसौँला सुतौला अब त्यो ठाउँमा तपाईँ मित्रघात गर्नुभयो तपाईँ मेरो घरमा पसेर मेरो घरमा आगो लगाइदिनु भयो मेरो घरमा पसेर मेरो घरै डकेती गरिदिनु भयो अहिले त जनता समाजवादी पार्टी नेपाललाई त तपाईँको मित्र बनाएर प्रचण्डजीले त्यो मित्रघात गरेको हो नि उहाँको घरमा आगो लगाइ लगाइदिएको हो नि उहाँको घरमा गर डकैती गरेको हो नि अनि प्रधानमन्त्री कुर्सीमा बसेर यस्तो अनैतिक यस्तो अलोकतान्त्रिक यस्तो अमर्यादित काम त मलाई लाग्छ कि नेपालको इतिहासैमा कसैले गरेन होला हेर्नुहोस् है नेतृत्व परिवर्तन जुन जुन पार्टीमा भएको छ नि समयक्रमसँगै कङ्ग्रेसमा नेतृत्व परिवर्तन भएको छ एमालेमा नेतृत्व परिवर्तन भएको छ यी पार्टी अब यिनले ठिक गरेका छन् गरेका छैनन् होइन कति देशलाई अगाडि बढाएका छन् त्यो समीक्षाको अर्को पार्ट होला तर पार्टी हेर्नुहोस् त दिगो रूपमा जीवित देखिन्छ क्या अहिलेसम्म होइन विगतदेखि अहिलेसम्म तर जुन पार्टीमा नेतृत्व परिवर्तन लामो समयदेखि भएको छैन नि जस्तो यहाँले लामो व्याख्या विश्लेषण गर्नुभयो यो आवश्यक पनि थियो किनभने तपाईँ त्यो पार्टीमा लामो समय हुनुहुन्थ्यो माओवादी पार्टीमा त्यहाँ नेतृत्व परिवर्तन छैन तपाईँ अहिले जुन पार्टीमा हुनुहुन्छ जसपा नेपालमा त्यहाँ पनि लामो समयदेखि नेतृत्व परिवर्तन छैन लामो समयदेखि उहिलेदेखि उपेन्द्र यादव हुनुहुन्छ डिफरेन्स भयो कि म माओवादी पार्टी जहाँ मैले पन्ध्र वर्ष केन्द्रीय समिति र पोलिट ब्युरोमा बसेर काम गरेँ र आफ्नो जवानी र लगानी त्यही गरेँ आफ्नो घरबाट बलिदान गरेँ र अन्तमा त्यो पार्टी छोडेँ अहिले त प्रधानमन्त्री छ नि त्यही बस्दा कमसेकम थोरै इज्जतमान प्रतिष्ठा त बाहिर थियो भित्र जेसुकै भए पनि बाहिर आउटलुक त प्रधानमन्त्रीको पार्टीमा थिएँ तर त्यो पार्टी छोडेर म किन जनता समाजवादी या उपेन्दीसँग गएँ भन्दाखेरि एकमा मुद्दाको कारण गएँ किनकि अरू पार्टीले मुद्दा छोड्यो मधेस केन्द्रीय दल त्यो सानो होस् या ठुलो होस् मुद्दा छोडेको छैन मुद्दा पक्रेको छु होइन त्यसको त्यसको घोषणा पत्रबाट हेर्न सकियो त्यसको विचारबाट हेर्न सकियो त्यसको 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 राजनीतिबाट हेर्न सकियो त्यस त्यसको कार्यशैलीबाट हेर्न सकियो होइन जनतामा गर्ने कामबाट हेर्न सकियो त्यस कारण जनता समाजवादी पार्टीबाट मलाई चाहिँ धेरैले थाहा नहुन सक्छ अहिले विधान अधिवेशन गरेर जो विधान बनाएको छ नि त्यो विधानले अहिले मलाई चाहिँ देशको सबभन्दा क्रान्तिकारी विधान कसैको छ भने जसपाको छ किन भन्दाखेरि जसपा पार्टीमा सत्तर प्रतिशत यो देशमा मूल तिनवटा राष्ट्रियता देखिन्छ एउटा खसारेको राष्ट्रियता एउटा जनजाति को राष्ट्रियता र रा तेस्रो तपाईँको मधेसीहरूको राष्ट्रियता मूल रूपमा तिनवटा राष्ट्रियता छ यसभित्र पनि जो तपाईँको सब नेसनालिटीहरू छ सत्तर प्रतिशत तपाईँको अहिले जनता समाजवादी पार्टीको जो तपाईँको नेतृत्व आउँछ त्यो तपाईँको क्लस्टरवाइज आउँदैछ सत्तर प्रतिशत जस्तो जनसङ्ख्या त्यस्तो नेतृत्व खस आरेको लागि तेत्तिस प्रतिशत छुट्याइएको त्यसभित्र विधान व्यवस्था गरिएको छ पुगेन भने त खाली हुन्छ र त्यो आउँछ कसरी प्रत्यक्ष निर्वाचन प्रणालीबाट आउँछ त्यो केन्द्रीय सदस्य मात्रै होइन पदाधिकारी समेत यो देशको सबैभन्दा मलाई लाग्छ कि अहिले लेटेस्ट जो तपाईँको जो विधान छ र तपाईँको भर्खर जनकपुरमा अब तपाईँको केही दिनपछि अठाइसदेखि अठाइस उन्तिस तिसको जो तपाईँको राष्ट्रिय सम्मेलन हुँदै गइरहेको छ त्यो जसपा पार्टीले उसको जो विचार राजनीति या दार्शनिक मान्यता छ हो आफ्नो पार्टीलाई त्यो त्यसरी नै यो महाधिवेशनबाट ल्याउँदैछ जो अरू पार्टीभित्र तपाईँको यो कुरा ल्याएको छैन तिस पर्सेन्ट तपाईँको जेनरल र सत्तर पर्सेन्ट तपाईँको के छ तपाईँको यो समावेशी क्लस्टरबाट तपाईँको ल्याइरहेछ एक दोस्रो कुरामा के भन्छु जसरी अहिले भन्नुभयो नि कि प्रचण्डको पार्टी एकदम तपाईँको विघटन भयो या तपाईँको एकदम एउटा पलायनको स्थितिमा छ या उसप्रति मान्छेको उसको पार्टीकै कार्यकर्ताको विश्वास छैन आम नागरिकको पनि अब गरि खादिने भनेछ तर त्यसको तुलनामा Uh, जनता दल तपाईँको जनता समाजवादी पार्टी पनि अलिक तल त तो परेको हो जुन ग्रास तपाईँको पहिलो सभामा थियो त्यसभन्दा त तल खसेको हो तर अहिले पनि मधेसको प्रमुख शक्ति त तपाईँको पाँच वर्ष विगतमा लगातार पाँच वर्ष मुख्यमन्त्री भएर त जनता समाजवादी पार्टीले चलायो अहिले पनि तपाईँको उन्नाइस सिट प्रदेशमा उन्नाइस सिटको पार्टी छ र अहिले पनि मुख्यमन्त्री उहाँकै छ यहाँ तपाईँको बाह्र सिट त ल्याएकै हो तर अब अहिले जो तपाईँको पार्टीले छुट्याउने काम गर्यो हो किन गर्यो भन्दाखेरि अहिलेको नस्लीय जो राज्य छ या तपाईँको मानस जो संहिता विरोधी पहिचान विरोधी समावेशी लोकतन्त्रको विरोधी या सामाजिक न्यायको विरोधी जो शक्ति उसलाई के लागेको छ मधेसमा अरू पार्टी त धेरै नै कमजोर भए तर उपेन्द्र यादवको जो पार्टी छ उहाँको पार्टी त अहिले पनि केन्द्रीय नाइटमा पनि भूमिका गर्दैछ अहिले पनि कसको सरकार बनाइदिने कसको गिराइदिने केन्द्रमा पनि त्यो स्थितिमा छ मधेसमा त एक राज गरेकै छ फेरि उहाँ एउटा बौद्धिक प्रकारको लिडर छ जनमत पार्टी आइसक्यो डक्टर सिके रावत आइसके भनेर पनि समीक्षा हुन थालेछ है तराई मधेसको राजनीतिको सन्दर्भमा त्यसकारण म तपाईँले के भन्छु नि मधेसी पार्टी अहिले टुक्रा टुक्रामा भएको त देखिन्छ तर यसपालि प्रचण्डजीले या प्रचण्डजी नेतृत्वको सरकारले या मूल रूपमा भन्छ कम्युनिस्टहरूले जसलाई मित्र मानेर लामो समय जनता समाजवादी पार्टी नेपालको नेताले काँधमा बोकेर विश्वास गरेर जसलाई साथ दिनुभयो नि र जसरी कम्युनिस्टहरूले विश्वासघात गरे नि उहाँको घरमा आगो लगाइदिए नि उहाँलाई छुरा हानिदिए नि एक प्रकारले हत्या गर्ने प्रयास गर्यो नि यसको ठुलो मूल्य नोट गरेर राख्नु होला ठुलो मूल्य प्रचण्ड र यो देशको कम्युनिस्ट पार्टी जो आवरणमा त आफूलाई प्रगतिशील देखाउँछ तर सार रूपमा त्यो नस्लीय पार्टीको नेतृत्व गरिरहेको छ त्यो त्यो पहिचान विरोधी संहिता विरोधी सामाजिक न्यायको त्यो विरोधी छ भ्रष्टाचारमा चुरलुम्ब डुबेको छ र जो जसरी तपाईँको दलाल पुजीपति वर्ग वरिपरि घेरिएको छ नि अब मलाई लाग्छ देशको ध्रुवीकरण भविष्यमा छिटै अब एउटा नयाँ कोर्सतिर जान्छ मधेस तराईका पार्टीहरू या पहिचान संहिताका पक्षधर पार्टीहरूको लागि यो इन्टरभल मान्नुहोस् यो इन्टरभल हो, हो। अब नयाँ कोर्स सुरु हुनेवाला म देख्छु त्यो के के क्षेत्रमा विचारको क्षेत्रमा राजनीतिको क्षेत्रमा दर्शनको क्षेत्रमा अब जस्तो जाने बाँकेर हिँड्ने भनेको त फेरि समीकरणले हो अहिले अहिले कस्तो सिनेरियो देखिँदैछ भने नि राजनीतिक वृत्तमा जस्तो जसपा नेपाल अहिले विभाजनपछि त्योभन्दा अगाडिदेखि नै पनि अलिकति एकीकृत समाजवादीतिर अलिकति आकर्षित अथवा निकटपन देखिँदैछ होइन अब यो फुटेका साना साना पार्टी अस्तित्व जोगाउन हम्मे हम्मे परेका पार्टीहरू एक ठाउँमा आउँदैमा फेरि त्यसलाई ध्रुवीकरण भन्न सकिन्छ त्यो त्यसले केही अर्थ दिएर भन्नु बेटा कि अहिले जसरी पार्टी विभाजनको कुरा छ त्यो गलत पार्टी विभाजन दल विभाजन भएको दल विभाजन गरेर लगेको हो ग्राउन्डमा तपाईँको कुनै विभाजन केही पनि नाम मात्रको होला त्यो तल ग्राउन्डमा सङ्गठन विभाजन छैन नम्बर एक नम्बर दुई कुरा जो दल विभाजन गर्ने जो अब सरकारबाटै जो अनैतिक अराजनीतिक अलोकतान्त्रिक जो काम भएको छ बैमानी भएको छ अब रिट परेको छ अन्तरिम आदेश जारी भएको छ हामी विश्वस्त छौँ कि न्यायालयले मतलब अध्यादेशको लाइफ भनेको त छ महिना हो छ महिनापछि त तपाईँ पास गर्नु पऱ्यो या त्यसपछि त्यसपछिको अर्को जो संसद छ त्यो संसदको पहिलो बैठकले तपाईँको त्यो ल्याउनु पऱ्यो त्यो छैन भने त्यो निष्क्रिय भयो त्यो शून्य अवस्थामा गयो भन्दाखेरि अब कानुन कुन चल ल्याउँदा संविधानमा एनमा व्यवस्था भएको अनुसार जानु पऱ्यो त्यो भनेको चालिस प्रतिशत केन्द्रीय समिति र संसदीय दल दुई ठाउँमा पुगेपछि मात्रै तपाईँको त्यो मान्यता पाउने हो त्यस कारण मलाई चाहिँ आठ गते फेरि सबै पक्षले बोलाएको छ हामी विश्वस्त छौँ न्यायालयले अब लोकतन्त्रलाई कमजोर गर्ने संविधान विरोधी तपाईँको काम गर्ने सरकारमा बस्नेले नै यसरी पार्टी फोर्दिने र यसरी तपाईँको जसरी व्यवस्थाप्रति नै एउटा निराशा जन्माउने जो काम गरेको छ यसले मात्र यसले हेर्दाखेरि त जनता दल जनता समाजवादी पार्टी फुटेको देखिन्छ तर भोलि अरू पार्टीहरूमा पछि पनि यो खतरा तपाईँको मडराइरहेको छ पर्न सक्छ त्यसकारण सामान्य सर्वोच्च अदालतले यसबारेमा एउटा राम्रो निष्कर्ष दिन्छ र संविधान अनुकूल कानुन अनुकूल लोकतन्त्रलाई बलियो गर्ने प्रकारले निर्णय गर्छ यो टुटफुटको क्रम एउटा टुट छ एक दोस्रो कुरामा म तपाईँले कहाँ तान्न खोजिरहेको थिएँ कि अब उपेन्द्र यादवजी जो लामो समय प्रचण्डजी र कम्युनिस्टमाथि विश्वास गरेर यात्रा गर्दै हुनुहुन्थ्यो यसपालि उहाँमाथि प्रचण्डले गरेको प्रचण्ड प्रहारको कारण मलाई लाग्छ उहाँले अवश्य ठुलो शिक्षा लिनुहुनेछ यसपालिको केन्द्रीय समितिको बैठकमा ठुलो बहस भएको छ कि राष्ट्रिय मुक्ति आन्दोलन गर्ने पार्टी जो छ त्यो पार्टीको विचार राजनीति र रा दर्शन जुन छ त त्यसले सहकार्य गर्ने मोर्चा गर्ने या जाने बाटो के हुनसक्छ उसको लागि मित्र शक्ति को हुनसक्छ वा कार्यनीति रूपमा को हुनसक्छ रणनीति रूपमा को हुनसक्छ यस प्रकारको पार्टीहरूको अन्तर्राष्ट्रिय सम्बन्ध जो राष्ट्रिय मुक्ति आन्दोलनको विचार लिएको छ जो लोकतान्त्रिक समाजवादी पार्टीको विचार राजनीतिले अङ्गीकार गर्छ उसको लागि अन्तर्राष्ट्रिय मित्र शक्ति रियल फ्रेन्ड को हुने हो डिप्लोमेटिक फ्रेन्ड को हुने हो यसबारे पार्टीभित्र ठुलो बहस चलेको छ र म तपाईँलाई निवेदन गर्छु भन्न चाहन्छु यो तोडफोडले यहाँको शासकवर्गलाई नस्लिए राजनीति सोच बोकेका यो शासक शासकवर्गलाई अलिकति आराम त भयो होला कि अरू पार्टी त टुटफुटको दिशामा थियो जनता समाजवादी पार्टी र उसको नेता चुकि मधेश विद्रोहबाट जन्मेको नेता हो उपेन्द्र यादव जी सामुदायिक रूपमा पनि मधेश पन्ध्र लाख अब एउटा समुदायको बिचबाट तपाईँको नेता हो त्यस कारण उहाँलाई भत्काइदिएपछि उहाँको पार्टीलाई तपाईँको डिभिजन गरिदिएपछि यो पहिचानको संहिताको अनि सामाजिक न्यायको जो लोकतन्त्र छ व्यवस्था छ त्यसलाई कमजोर पार्न सकिन्छ जो उहाँ दिवा सप्नु देख्नुभयो या जो उहाँ दुस्साहस गर्नुभयो अब उहाँले यसको म भने प्रचण्डजी र कम्युनिस्ट पार्टीले आगामी दिनमा ठुलो हुँदैन एमाले त त्यसै पनि तपाईँको त्यो के भन्छ यो पहिचान विरोधी हो होइन उसलाई त चुनावमा विगत चुनावमा पाँच दलीय गठबन्धनले अन्तिम समयमा धोका दिएको कारण एउटा बाध्यताको दोस्ती केही समयको लागि चुनावमा गयो र त्यसको ठुलो फाइदा एमाले भयो एमाले चौबिस सिट ल्यायो उपेनजीको जनता समाजवादी पार्टी कुनै सिट छ उहाँहरूको चौबिस सिट आयो त्यो भनेको त्यो जो संहिता विरोधी पहिचान विरोधी जो शक्ति थियो मधेस विरोधी जो शक्ति थियो अब त्यसलाई के गर्नुभयो कि उहाँले गङ्गाजल छर्किदिनु थियो जो पार्टी मधेस विरोधी थियो संहिता विरोधी थियो त्यसलाई अब संहिता पक्षधरले गरेर गङ्गाजल छर्किदिएपछि त जनता भ्रमित हुने भयो नि त त्यसकारण यो बाह्र पन्ध्र वर्षमा जे राजनीति भयो र जसरी हामी चाहिँ सहकार्य गऱ्यौँ र जसरी धोका पायौँ यसले जनता समाजवादी पार्टी नेपाललाई त अब शिक्षा मिलेकै छ त्यसको साथसाथै मलाई लाग्छ कि अब यो शिक्षा तपाईँको उहाँले पनि सानै अवधिमा धेरै पार्टीसँग सहकार्य गर्नु सिके राउजीले जनमत पार्टीले अहिले तपाईँ हेर्दै हुनुहुन्छ कि हाम्रो रेशमजीको श्रीमान श्रीमतीमै विभाजन गरिदिनेसम्मको तल्लो स्तरको काम गर्यो राज्यले यहाँले भनेर भन्नुभयो नि त्यसो भए त अब जसपासँग सहकार्य गर्ने या समीकरण गर्ने के बाँकी रहला र अब पुष्पकमल दाहाल प्रसन्डसँग सहकारी समीकरण गठबन्धन हुँदैन केपिओली या एमालेसँग हुँदैन अब यता महन्त ठाकुरसँग पनि अलिकति तिक्तता अवस्थै छ हिजोको तितो विगत पनि देखिएकै हो जनमत पार्टी सिके राउतसँगको कुरा हेर्ने भने अहिले प्रतिस्पर्धीको रूपमा देखिएको छ सा, सहकारीको सम्भावना अलिकति देखिँदैन भने त अहिले माधव नेपाल बाहेकहरू अब सहकारी गठबन्धन या समीकरण देखिएन होइन घाडा भरिसकेपछि त्यो फुट्छ पाप छप्परबाट कराउँछ र धेरै हो छप्परबाट कराउँछ के त्यो छानाबाट कराउँछ के अहिले प्रचण्डजीले यो बाह्र पन्ध्र वर्षको संसदीय राजनीतिमा जे पाप गर्नुभयो उहाँ जेको लागि जनयुद्ध गर्नुभयो जुन मुद्दामा जुन राजनीतिमा नेपाली जनताले बलिदान गरेर नेपाली नेपाली धरतीले यत्रो ठुलो मूल्य चुकाए संसदीय राजनीतिमा आएपछि तपाईँको सरकारमा बसेर र जसरी उहाँ अब भन्नुहोस् न राज पार्टीले जोगाउन सक्नु भएन देशलाई दिशा दिन सक्नु भएन र जसरी भ्रष्टाचारमा उहाँको प्रमुख पदाधिकारीहरू सुन काण्डमा होस् जग्गा काण्डमा होस् भ्रष्टाचारमा होस् जम्मै त तपाईँको फस्ति गइरहेको छ नि जम्मै फस्ने जम्मै सहायक टिचर फस्ने नि हेडमास्टर बचेको हुन्छ र हेडमास्टरको तपाईँको सङ्केत नपाएर त बाँकीले यस्तो बदमासी गर्न पाउँछ र त्यस कारण हुँदाहुँदै उहाँले अब पार्टीसँग आफ्नो भित्र त अब जे गर्नुभयो पार्टीले तोडफोड गरेर तपाईँको एउटा कमजोर स्थितिमा लानुभयो लानुभयो जो उहाँको मित्र शक्ति थियो जसले उहाँले प्रधानमन्त्री बनाइदियो नेपाली कङ्ग्रेस जस्तो पार्टीलाई उहाँले धोका दिइदिनु भयो उपेन्द्र यादवजी जनता समाजवादी पार्टीको नेता जो उहाँ कारण पटक पटक शहीद भए उहाँसँगै मित्रताको कारण छ पटक पार्टी फुट्यो उहाँलाई त्यही पनि काँधमा बोकेर का हिँडेकोलाई घर उहाँकै घरमा आगो लगाइदिनु भयो उहाँकै घरमा डकिती गर्नुभयो त्यसकारण म के तपाईँले निवेदन गरौँ तपाईँ राजनीतिमा नयाँ दिशातिर गएको पाउनुहुन्छ यो बिचमा अनेक प्रकारको गठबन्धन भयो मलाई म पुरै विश्वास बुझ्ने गरी म के तपाईँले निवेदन गरौँ अहिले जस्तो उपेन्दीलाई कारवाही भयो मतलब पार्टी दल डिभिजन गरिदिएर उहाँले तपाईँको तह लगाउने काम भयो तर तपाईँको नयाँ प्रोसेस के देखियो अहिले मधेसबाट मध्य प्रदेशबाट एमाले र माओवादी दुइटैले समर्थन फिर्ता लिए तर त्यहाँ त्यहाँ तपाईँको माधव नेपालजीको पार्टीले त फिर्ता लिएको छैन नि समर्थन छँदैछ तपाईँको महन्तजीको पार्टी त अहिले एमालेको काङ्ग्रेस माओवादीको समर्थन त गएको छैन नि ने। अनि नेपाली कङ्ग्रेसले पनि उता एमआलए माओवादी समर्थन गरेको छैन नि भनेपछि मध्यस प्रदेशको सरकार त कहीँ न कहीँ फेरि बहुमततिर स्पष्ट छ गइरहेको छ त कसरी गइरहेको छ भन्दाखेरि अब सबैले तपाईँको प्रचण्डजीलाई चिन्यो कम्युनिस्ट पार्टीलाई मूल रूपमा चिन्यो र यिनीहरू भनेको जसरी पनि सत्तामा बस्ने सत्तामा गई धोका दिने अनि सत्तामा गई भ्रष्टाचार गर्ने अनि सत्तामा गइसकेपछि जो परिवर्तनको मुद्दाहरू छ त्यसलाई चाहिँ छोडिदिने होइन जनतालाई तपाईँको पुरै निराश बनाइदिने र त्यस कारणले चाहिँ अननेचुरल तपाईँको जो गठबन्धन भयो यसले न पार्टीलाई फाइदा गर्यो न देशलाई फाइदा गर्यो न ना तपाईँको नागरिकहरू खुसी हुन सके त्यस यो अब जो गोलचक्कर छ यसबाट निस्किनुपर्छ र नेचुरल एलायन्समा देश लानुपर्छ भन्ने दिशातिर म गएको पाउँछु र त्यसकारण जो लोकतान्त्रिक समाजवादी धारा छ जो मुद्दाप्रति पनि इमान्दार छ संहिताप्रति इमान्दार छ लोकतन्त्रप्रति इमान्दार छ पहिचानप्रति इमान्दार छ सामाजिक न्यायप्रति इमान्दार छ उनीहरूको बिचमा नया एउटा नयाँ ध्रुवीकरण राष्ट्रिय रूपमा पनि र क्षेत्रीय रूपमा पनि यो दुईटै तर्फ नयाँ ध्रुवीकरण जान्तिर जान्छ र यसको ठोस उदाहरण ठोस सङ्केत म तपाईँले मध्य प्रदेशमा जो सरकार ढाल्न कोसिस गरेँ एमाले र माओवादीले र तपाईँको त्यो सरकार ढलेन त्यो सरकार बहुमत लिएर आउँछ एकदम तपाईँले म सबैले जानकारी दिन चाहन्छु सबै यो कुरा सुन्दा हुन्छ मधेसको सरकार मधेसमा जो जनता समाजवादी पार्टी नेपालको सरकार छ सरोज यादवजीको सरकार त्यो सरकारले टिकाउने जो शक्ति त टिकाउने काम गर्छ त्यही शक्तिले नेपालको नयाँ राजनीतिमा राष्ट्रिय राजनीतिमा पनि एलायन्सको काम गर्छ र यो चाहिँ तपाईँको लामो समय जान्छ यो यो त घटनाक्रम घटनाक्रमले बताउला तपाईँको राजनीतिक यात्रा छ नि म अलिकति अब परिवर्तनमा आएँ है फेरि अनि समसामी विषयवस्तुमा जाउँला तपाईँको राजनीतिक यात्रा नि एकदमै अलमलपूर्ण देखियो क्या तपाईँसँग कुराकानी गर्ने भइसकेपछि तपाईँको राजनीतिक यात्रा अलिकति मैले सुरुदेखि हेर्ने प्रयत्न गरेको थिएँ तपाईँ एमालेबाट मालेमा जानुभयो होइन त्योभन्दा अगाडि मानन्दर समूहमा हुनुहुन्थ्यो सुरु सुरुमा होइन त्यसपछि तपाईँ माओवादी युद्धमा सहभागी हुनुभयो त्यसपछि जयकृष्ण गोइत जनतान्त्रिक तराई मुक्ति मोर्चा भन्ने थियो त्यति बेला त्यतापट्टि जानुभयो फेरि मधेसी जनाधिकार फोरम त्यहाँ जानुभयो उपेन्द्र यादवसँग अहिले मात्रै होइन तपाईँको सहकारी पहिले पनि भइसकेको थियो होइन त्यसपछि फोरम फुट्यो त्यो फुटेको फोरममा तपाईँ फेरि सहभागी हुनुभयो फेरि तमलोपामा जानुभयो त्यहाँबाट त संविधान सभा सदस्य पनि बन्नुभयो प्रत्यक्ष नै जित्नुभयो महोत्तरी तिनबाट त्यति बेला चार त्यति बेला चार यहाँ केही छुट्यो भने तपाईँले थपिदिनु होला है अलिकति लामै सन्दर्भ रहेछ यो अनि फेरि तपाईँ एमा तत्कालीन एकीकृत माओवादीमा प्रवेश गर्नुभयो फेरि बाबुराम भट्टराईको नयाँ शक्तिमा जानुभयो अनि फेरि माओवादीमा फिर्ता आउनुभयो फेरि अहिले जसभामा जानुभयो तपाईँले सायद धेरै नेताहरू एउटा नेताले छोडेको चाहिँ तपाईँको चाहिँ लगभग यो रेकर्ड होला क्या तपाईँले उपेन्द्र यादवलाई पनि छोड्नु भएको छ कुनै बेला अब महन्त ठाकुरलाई पनि छोड्नुभयो पुष्पकमल दाहाल प्रचण्डलाई पनि छोड्नुभयो कुनै बेला नेकपामा पनि हुनुहुन्थ्यो नि भनेको एमआलएमा पनि हुनुहुन्थ्यो एमाले पनि छोड्नुभयो भयो डाक्टर बाबुराम भट्टराईलाई छोड्नुभयो भयो तपाईँले नछोडेको त नेता टोटल कुरालाई दुई कुरामा ल्याउँछु यो किन भन्नु त नेपालमा दुई प्रकारले पार्टी टुट्ने र विद्रोह भएको पाइन्छ एउटा सांसद सा, मन्त्री र अवसरको लागि पार्टी मान्छे फुटेको छ र गएको छ एउटा क्रान्तिकारी विचार राजनीति र मुद्दाको लागि गएको छ म यो देशको पहिलो संविधान सभा सदस्य होला सांसद होला जसले म मेरो तपाईँको चित्त बुझेन माननीय महन्त ठाकुरसँग मैले तपाईँको राजीनामा दिइदिएँ म पहिलो सांसद त्यसपछि बाबुरामजी दिनुभयो र अरूले दिएको छ त्यसपछि म चुनाव लिएँ मोहन त्यसपछि होइन समानुपातिक बाटो होला प्रत्यक्ष सांसद जितेर आएको म पहिलो व्यक्ति हो, हो देशको हो जो कि मलाई महन्त ठाकुरजीप्रति जो मेरो इमेज थियो उहाँले मधेसलाई एउटा क्रान्तिकारी पार्टी बनाउनुहुन्छ क्रान्तिकारी प्रकारको लिडरसिप दिनुहुन्छ उहाँ गान्धी जस्तो व्यक्तित्व बनेर तपाईँको मधेसलाई एकताबद्ध गर्दै अनि त्यसपछि के छ कि राज्य राज्यसँग तपाईँको सङ्घर्ष गरेर अधिकार लिन्छ र नेपालले एउटा राष्ट्रिय एकताको दिशामा लानुहुन्छ जो थियो एक वर्ष पनि टिकेन र म सांसद पद नै छोडेर हिँडेँ भनेपछि एउटा विद्रोह त के हुन्छ कि सांसद मन्त्री अवसरको लागि हुन्छ एउटा अर्को विद्रोह पनि भएको छ देशमा जो गरेको छ कोही सफल भयो कोही सफल भएन त्यो भनेको सांसद मन्त्रीलाई होइन कि विचारको लागि राजनीतिको लागि स्वाभिमानको लागि यसरी भएको छ मेरो तपाईँ तमाम विद्रोह हेर्नुहुन्छ भने मेरो जनताको अधिकारको लागि आफ्नो स्वाभिमानको लागि र यो देशको राष्ट्रिय एकताको लागि भएको तपाईँ पाउनुहुन्छ एक दोस्रो कुरा भा के पाउनुहुन्छ कि मेरो मूल रूपमा दुई ठाउँमा गएको छु एउटा कम्युनिस्ट आन्दोलन र अर्को तपाईँको पहिचान संहिता सामाजिक न्याय भनेपछि यो आन्दोलनमा मेरो दोस्रो भूमिका छ दुईवटा आन्दोलन मात्रै हो मेरो सुरुमा तपाईँको तराईमा जसमा एमाले एकदम कमजोर थियो हामी मानन्दरसँग नै बलियो थियो म म फरेस्टी क्याम्पसमा पढ्दा त्यो बेला म इकाइको सचिव थिएँ त्यसपछि तपाईँको म अगाडि बढेँ मदन भण्डारी आउनुभयो एमालेतिर एउटा देशको माहौल पुरा पार्टी नै उतिर जाने भयो हामी सबै त्यहाँ गयौँ त्यसपछि राष्ट्रियताको विषयमा तपाईँको माले एमाले फुट्यो हामी युवा थियो महाकाली सन्धिको विषय लिएर हामी त्यो बेला पनि सांसद मन्त्री हेरेनौँ हामी तपाईँको यो देशको राष्ट्रिय एकताको लागि र यो देश देशमाथि देश भएको थिचोमिचोको विरुद्धमा होइन न्यायको लागि एउटा आत्मसम्मानको लागि हामी चाहिँ माले भयौँ माले माले भइसक्यो तपाईँको नयाँ तपाईँको के भयो कि माओवादी जनयुद्ध सुरु भयो हामी युवा थियो अनि यो देशको वास्तवमा वर्गीय मुक्ति आन्दोलन र जातीय मुक्ति आन्दोलन दुईवटा विषयलाई लिड गर्ने माओवादी पार्टी भए अनि हामीले जागिर छोडेर परिवार छोडेर सबै छोडेर माओवादी पार्टीमा गयौँ माओवादी पार्टीले धोखा गरेपछि हामी मधेस आन्दोलनमा केन्द्रित भयो त्यसको नेतृत्व नै गरियो अनि तपाईँ फेरि भन्नुभयो कि उपेन्द्रजीलाई किन छोड्नु भयो त्यहाँ के भयो कि उहाँले बाइस हुँदा सम्झौता गर्नुभयो हुँ। पहिलो जो विद्रोह होला होइन माननीय उपेन्द्र यादव अध्यक्ष हुनुहुन्थ्यो म महासचिव थिएँ महासचिव थिए त्यो आन्दोलन क्लाइमेक्समै पुर्याइयो फोरम, फोरमको फोरमको मधेस जनता फोरमको अनि उहाँले सम्झौता गर्दा हाम्रो त्यहाँ सहमति भएन हामीलाई के लाग्यो कि मधेस आन्दोलन मधेस विद्रोह जो भयो नेपालको राजनीतिक इतिहासको यो यो जनताको सडकमा आउने हिसाबले सबभन्दा ठुलो आन्दोलन भएको अडेको भएेको भएन त्यो बेला पनि उहाँ ना, नायक नै थियो भने खलनायक भएको धोका दिएको भनौँ हामी के भन्यौँ कि अलिकति आन्दोलनलाई अझै लिड गरेको भए यसलाई लम्ब्याएको भए तपाईँको के छ कि मधेसी जनताले पुरै अधिकार पाउन सक्थ्यो उहाँ चाहिँ हरबडाउनु भयो या उहाँलाई के लाग्यो कि यो उपलब्धिले रक्षा गरौँ त्यसपछि फेरि जामला भने हाम्रो बिचमा सहमति भएन अनि हामी निस्क्यौँ त के भयो निस्किएपछि हामी तबलोपा बनायौँ त्यसपछि तिनवटा पार्टी मिलेर फेरि पा अर्को आन्दोलन भयो नि त संयुक्त मधेसी मोर्चा मिलेर हामी दोस्रो मधेस आन्दोलन गऱ्यौँ यसले के प्रमाणित गर्यो कि पहिले मधेस आन्दोलन केही कमी कमजोरी रह्यो अनि पो दोस्रो मधेस आन्दोलन भयो त्यसमा उहाँ सरिक हुनुभयो त्यसमा हामी सरिक भयो र त्यसपछि जो आठ उदा सम्झौता भयो संयुक्त मधेसी को र नेपाल सरकार त्यो बेला गिरिजाप्रसाद कोइराला जी जीवित हुनुहुन्थ्यो उहाँसँग जो सम्झौता हो त्यसमा प्रचण्डको सिग्नेचर छ माधव नेपालजीको सिग्नेचर छ त्यो जो सम्झौता भयो नेपालको राजनीतिक इतिहासमा तराई मधेसको जनताले संहिता पक्षधरले पहिचान पक्षधरले सामाजिक न्यायको पक्षधरले प्राप्त गरेको सबभन्दा ठुलो उपलब्धि हो अब हाम्रो सङ्घर्ष त्यसैमा केन्द्रित छ अब जसपामा तपाईँ अब रहनुहुन्छ जसपा नेपालमा होइन म त म त प्रधानमन्त्री भएको पार्टी छोडेर हिँडेको हो नि त हाम्रो त अहिले प्रधानमन्त्री थियो अहिले कुनै चुनाव छैन चुनाव त चार वर्षपछि होला या कहिले होला होला चुनाव पनि छैन भन्दाखेरि मेरो यो विद्रोह मेरो तमाम विद्रोहमा भने मेरो मेरो तमाम विद्रोह के हो कि तपाईँको मुद्दा केन्द्रित छ विचार राजनीति केन्द्रित छ र नेपालको समृद्धि विकास र नेपालको राष्ट्रिय एकतामा केन्द्रित छ त्यस कारण यो सबै विद्रोह तपाईँको एकै नासको हुन्न विद्रोहलाई तपाईँको विभाजन गरेर हेर्न सक्नुपर्छ र त्यसै कारण म एउटा के मान्छु कि म मा एउटा विद्रोही अनि क्रान्तिकारी स्वभावको एउटा युवा हो र म क्रान्ति खोजी हिँड्या छु क्रान्ति भनेको एउटा शिखर आरोहण जस्तो हुँदो रहेछ चढ्दै जाने चढ्दै जाने अनि के छ कि बाटाहरू खुल्दै जान्छ तपाईँ सागरमाथा चढ्ने गर्नुभयो भने फेदीबाट पुरी सागरमाथा देखिँदैन नि त मैले त सगरमाथा चढ्ने एउटा निश्चित बाटो हुन्छ नि त धेरै बाटो बाटो रणनीति आए हाम्रो क्लियर छ पार्टी भनेको त साधन हो नि त पार्टी भनेको जस्तो अहिले अहिले जनता समाजवादी पार्टी फोरेर जानुभयो तपाईँलाई क्लियर छ त्यो भनेको मन्त्री बन्नको लागि जानु जानुभयो त्यो भनेको गैर कानुनी प्रकारले पार्टी फोरेर जानुभयो त्यो भने धोका दिएर जानु जानुभयो अहिले महाधिवेशन हुँदैछ बाइस पच्चिस दिनपछि भनेपछि मान्छे त महाधिवेशनको माग गर्छ महाधिवेशन हुँदैछ भनेपछि उहाँहरूलाई उपेन्द्र यादवजी मन परेन विचार मन परेन उहाँको कार्यशैली मन परेन त्यहाँ गएर लडाइँ लड्ने हो नि त्यहाँबाट निकास दिने हो नि तर उहाँले के गर्नुभयो अध्यक्ष विदेश गएको बेला अमेरिका गएको बेला होइन उहाँलाई कार्यवाहक दिएको बेला जसरी उहाँले पार्टी फोर्नुभयो दल फोर्नुभयो अब त्यो भनेको यो पुरै अवसरवादी हो हामी अन्त्यमा छौँ अब जस्तो अहिले पछिल्ला घटनाक्रमहरूमा थोरै केन्द्रित रहेँ है अहिले सहकारी काण्ड र स्वयं गृहमन्त्री रवि लामी छाने को सन्दर्भ त्यहाँ जोडिएको सन्दर्भले अहिले द्वेष पुरै तातेको छ अब संसद त अवरुद्ध जस्तै नै छ प्रतिपक्षी कङ्ग्रेसले अवरुद्ध गरिरहेको अवस्था छ खालि अब सरकारको नीति तथा कार्यक्रम मात्रै उसले पेस गर्न दिएको अवस्था हो यो सन्दर्भलाई चाहिँ तपाईँले र तपाईँको पार्टीले जसपा नेपालले कसरी हेरिरहेछ अब केही समय अगाडिसम्म त सरकारमै थियो त्यही गठबन्धनमै एउटै सहकार्य थियो अहिले बाहिरिनु भएको छ के यो हाम्रो पार्टी या अहिले सरकारमा भएका र संसद भएका पार्टीभन्दा पनि यो आम नागरिकले यो रासोपाबारे तपाईँको गम्भीरतापूर्वक देखि देखिरहेछ बुझिरहेछ किनकि यो पुरानो पार्टीहरूप्रति जो तपाईँको निराशा थियो बृतिष्णा थियो त्यसको उपज नै रासोपा हो या स्थानीय स्तरमा केही मेयरहरू जित्नुभयो होइन यो भनेको यो पुरानो पार्टीहरू जो भ्रष्टाचारमा संलग्न छ सुशासनप्रति इमान्दार छैन देशलाई निकास दिन सकिरहेको छैन होइन तपाईँको रोजगारीको अवस्था तपाईँको एकदमै समाप्त छ सारा युवाहरू विदेशमा गइरहेको छ लाखौँ लाख तपाईँको के छ घर परिवारहरू तपाईँको खाली हुँदैछ पुरा पाहाडतिर त तपाईँको धेरै गाउँहरू वृद्धाश्रमको रूपमा जाँदैछ भन्दा यसरी जो निराशा थियो नि त्यसको उपजको रूपमा अब एउटा नयाँ पार्टीको रूपमा रासपाले दिएको हो भनेपछि रासोपाबाट आम नाग नेपाली जनताले खोजे के खोजेको हो यसले सुशासन दिन्छ यसले भ्रष्टाचारको विरुद्धमा तपाईँको जेहाज छोड्छ होइन यसले विकास र समृद्धिको एउटा नयाँ मोडल ल्याउँछ होइन यसमा नयाँ पार्टी छ युवा छ यो तपाईँको के छ कि यिनीहरू फोहर भएको छैन भनेर जुन विश्वासको साथ नेपाली जनताले रातारात ठुलो पार्टी बनाइदिए वास्तवमा अहिले अब हेर्दा उहाँहरूको जसरी सरकारमा आउने जानु उहाँहरू पनि त हेरफेर सरकारमा छोटी समयमा ओहोर दोहोर त गरिराख्नु भएको छ दुई दुईपटक अहिले देख्दा के देखियो रविजीको बारेमा जो सभापति छ उहाँको बारेमा के देखिन्छ दुईवटा नागरिकता दुईवटा पासपोर्ट दुईवटा श्रीमती सिनको कुरा अनि सिन अब कति छन् कति छन् यो त तपाईँको हामी सबले देखे बुझेको कुरा हो जसलाई हामी अब सब पार्टीभन्दा एउटा नयाँ विकल्प एउटा क्रान्तिकारी विकल्प यो देशमा जो निराशा छ जो एउटा एउटा भन्नुहोस् न एउटा भागदौड छ होइन यो व्यवस्थाकै विरुद्धमा जनता सडकमा आउने स्थिति छ यो सबको निकास दिने भनेर मानेको नेताको त भने अब सहकारीमा हेर्नुहोस् अरबौँ रुपियाँ जसमा मोटामोटी मलाई यसरी पच्चिसौँ लाखभन्दा बढी जनता नेपाली जनताले दुःख गरेर लगानी गरेको पैसा जम्मा गरेको बचत रकम अब त्यो तपाईँको कसरी लुट गरेको छ भन्दा जेबी राई जो उहाँको मिडिया पार्टनर थियो अब उहाँको दोस्ती छ अनि सारा तथ्य प्रमाणले अब त्यो पैसा चाहिँ उहाँले गैर कानुनी प्रकारले लिएको त प्रमाणित भइरहेछ अब त्यसको लागि यो संविधानलाई सबभन्दा बढी मान्ने अलिकति प्रगतिशील प्रकारले तपाईँको लोकतन्त्रलाई लाने र देशलाई बाँकी पुराना पार्टीभन्दा तपाईँको अब अलिक्रान्तिकारी प्रकारले लाने विश्वास गरेको पार्टीले यो त कुन ठुलो माग गरेको छ विपक्षीले अरू रविजी रविजीले तपाईँको जो सुशानको सुशासनको यत्रो कुरा गरिरहनु भएको छ माथि नै यत्रो तपाईँको भ्रष्टाचारको विषय लागिसकेपछि सब सप्रमाण आइसकेपछि त एउटा संसदीय समिति त भनौ भनेको छ के भनेको छ र यो त तपाईँको सधैँ सर... हुँदै आएको कुरा हो हिजो अस्ति त सरकारमै हुनुहुन्थ्यो नि तपाईँहरू त्यति बेला सरकारभित्रैबाट चाहिँ ल यो चाहिँ गर्नुपऱ्यो गृहमन्त्रीजी यो चाहिँ गर्नुपऱ्यो रवि लामिसाजी होइन यो तपाईँको पार्टीले भनेको भए तपाईँको पार्टी लाई सरकारमा नेतृत्व गरे गरिरहनु भएको तत्कालीन उपप्रधान परराष्ट्र मन्त्री होइन हाम्रो पार्टीले कहिल्यै मन्त्री उपेन्द्र यादवले उप जनता समाजवादी पार्टीले यसको कहिल्यै विरोध गरेको छैन यो तपाईँको संसदीय छानबिन समिति बनोस् उहाँमाथि विशेष रूपमा बनोस् र बाद बाँकी जति पनि सहकारीको तपाईँको जसमा भ्रष्टाचार भएको छ र जनता जो तपाईँको लुटिएको छ त्यसबारे तपाईँको होलसेलमै पनि बनास् र उहाँको बारे स्पेसल बनोस् संसदीय समितिले पनि विरोध गरेको छ एउटा एउटा अन्याय भइरहेको छ होइन तपाईँले भनिदिनुहोस् है प्रश्न रूपमा जस्तो रवि लामी छाने जोडिएका काण्डहरूको अहिले विरोध भइरहेको छ तर त्यसलाई जोडेर रासोपामाथि नै प्रहार गर्ने काम भइरहेको छ नि रासोभाबाट पनि केही नहुने भयो रासोभामा पनि उस्तै नेता रासोपामा त अरू नेताहरू पनि छन् नि रवि लामी छानेको सन्दर्भ एकातिर होला पार्टी या अन्य नेताहरूको सम्भावना अर्कोतिर होला नि सिङ्गो पार्टीलाई यसमा पार्टी मुस्न मिल्छ कि मिल्दैन कि पुरै नेपाली जनताले सुशासनको लागि विकास र समृद्धिको लागि यी तमाम पुरानो पार्टीबाट जो रविजी र उहाँको पार्टीमाथि विश्वास गरेर जो मतदान गरे नि त रविजीले रविजीले एउटा संसदीय समिति बनाउनुबाट किन भागिराख्नु भएको छ किन डराउनु भएको छ ठिक छ उहाँलाई डर लाग्यो त उहाँको पुरै पार्टी त रविजीकै जस्तो त छैन होला नि त होइन त्यसभित्र इमान्दार मान्छेहरू पनि छ बौद्धिक मान्छेहरू पनि छ होइन यो देशलाई माया गर्ने मान्छे छ नयाँ विकल्प दिन चाहने मान्छे छ चा, तर प्रश्न के छ कि उहाँको बारेमा त्यो पार्टीभित्र बोल्नु त पर्यो नि त्यहाँबाट रविजीको बारेमा रविजी पनि आउनु पऱ्यो नि त्यो पार्टीको त्यो पार्टी छ त्यहाँ नेतृत्व छ त्यहाँ कमिटी छ यत्रो कुरा भइरहेछ यत्रो संसद तपाईँको संसद चल्न पाइरहेको छैन यो देशको प्रमुख शक्ति नेपाली कङ्ग्रेस यो सामान्य पार्टी थोरै हो र कि विरोध गर्छ र तपाईँ त्यसलाई पेलेर गएर तपाईँ देश चलाउन सक्नुहुन्छ त यसको प्रत्युत्तरमा रविले के भन्नुभयो उहाँहरू यस्तै आन्दोलन गरिराख्नुहुन्छ हामी चार वर्ष तपाईँको यो चलाउँछौँ भन्दाखेरि यो त निरङ्कुस तानासा एउटा अलोकतान्त्रिक व्यक्तिले नेताले बोल्ने मात्रै कुरा हो यो त त्यसकारण उहाँको यो सर्वाङ्ग चरित्र कि उहाँको विचार राईती के छ उहाँको कार्य शैली के छ उहाँको जीवन व्यवहार के छ यी तमाम कुरा मैले भने नि दुई नागरिकता दुई पासपोर्ट सिन दुई श्रीमती अनसिन के हो के हो अब त्यो बुझ्दै जाँदाखेरि पत्ता लाग्ने कुरा हो तर एउटा दुःखद कुरा के हो नेपाली जनताले यो पुरानो पार्टीहरूबाट तपाईँको दुखित भएर पीडित भएर निराश भएर बल्ल तल्ल एउटा पार्टी हुर्काउन खोज्यो मधेसमा पनि सिके राउजीलाई ल्याउन खोज्यो उहाँ पनि के छ कि सरकारको ओहर दोहरमा हालाकि उहाँ आफूले बचाउँदै हुनुहुन्छ उहाँ सरकारमा आफू नगएर एउटा मेसेज चाहिँ उहाँ पोजिटिभली राख्नुभएको तर जुनसुकै सरकारमा पनि जाने होइन र उहाँलाई के गयर लाग्छ कि म सरकारमा गएर धेरै राम्रो जब उहाँ देख्दैछु प्रधानमन्त्री नै असफल छ यहाँको गृहमन्त्री असफल छ पुरै सरकार असफल छ तपाईँ जाऊ एउटा मन्त्री लिएर तपाईँ गएर त गर्ने के हो त्यो फोहर हुनु बाहेक त अरू केही पनि छैन त त्यसरी उहाँ आएको छ त्यसरी तपाईँको थरोडबाट आएको छ थरुट तपाईँ हेरिहाल्नुभयो अब यहाँको पार्टीहरूले प्रचण्डले श्रीमान श्रीमतीले नै विभाजन गर्ने तहमा लगिदिनु भयो भन्दाखेरि यसरी जो नयाँ पार्टीहरू आएको छ कतिलाई त राज्यले तपाईँको होइन अब उसको हित विपरीत लागेर होला उसलाई अप्ठ्यारो लागेर होला या भोलि च्यालेन्ज होला भोलि अप्ठ्यारो होला भन्ने डरले फोडेको छ भने कतिपय पार्टी तपाईँको के छ कि ऊ आफू इमान्दार नभएको कारण या क्लियर नभएको कारण या बोली र व्यवहारमा तपाईँको एकरूपता नभएको कारण तपाईँको यो दुःखद कुरा हो यसमा खुसी मान्ने रासोपाको सभापति रविजी जसरी भ्रष्टाचारमा फस्दै हुनुहुन्छ उहाँको अन्य चारित्रिक पक्षहरू उहाँको अन्य जो तपाईँको जो विषयहरू जो गैर कानुनी छ त्यो विषयहरू जसरी तपाईँको छ र त्यो पुरै पार्टीमाथि जसरी तपाईँको एउटा निगेटिभ तपाईँको नकारात्मक एउटा स्थिति बन्दैछ यो देशको लागि पनि ठिक होइन रविजीको लागि ठिक हुँदै होइन बरु म के आग्रह गर्छु तपाईँको यो सञ्चार तपाई माध्यमबाट कि रविजीको पार्टी ले यदि जनताको माया छ जनताको विश्वास उहाँ जित्न चाहनुहुन्छ भने बैठक गरेर जो प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस जस्तो एउटा पार्टी जो पञ्चायतको विरुद्ध लड्यो राणाको विरुद्ध लड्यो यो देशको एउटा प्रमुख ताकत हो जेसुकै भन्नुहोस् तर नेपालको तमाम परिवर्तन त काङ्ग्रेसभित्र भएकै छैन नि त अब त्यो सिङ्गो काङ्ग्रेस तपाईँको यसरी अडिसकेपछि कहाँ तपाईँ चल्न सक्नुहुन्छ चल्न सक्नुहुन्छ अब हामी अन्त्यमा छौँ जस्तो अब अलिकति थोरै अन्तर्राष्ट्रिय सम्बन्धको सम्बन्धमा दोस्रो कुरा भनिदियो त्यसमा जो त्यही जोड्नु होला एउटा कुरा एउटा कुरा त कङ्ग्रेस गयो अब त्यससँग जसपा पनि गयो लोसपा पनि गयो राप्रपा पनि गयो सबैले त त्यो संसदीय समिति बन्नु पर्यो र सुशासनको आफूलाई नेता भनेको होइन प्रमुख व्यक्ति मानेको गृहमन्त्रीमाथि छानबिन कारवाही हुनु यो पोलराइजेसन पनि सुरु भइरहेछ मात्रै कङ्ग्रेस र प्रमुख विपक्ष छैन त्यहाँ अब अब संसदबाटै सहकारी प्रकरणबाटै मलाई यसो नयाँ पोलराइजेसन हुँदैछ यो सहकारी प्रकरणलाई निकास दिने गरी तपाईँको सरकार गएर सरकार यही यहीँबाट विघटन हुने र नयाँ सरकार नयाँ धार बन्ने धेरै पनि जान सक्छ अब जस्तो अलिकति अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गर्दाखेरि जस्तो अब भारतमा फेरि पनि मोदी आउने कुरा छ होइन अर्को कार्यकालका लागि के होला कसरी जाला नेपाल भारतको सम्बन्ध कसरी जाला मोदीको रणनीति के होला होइन भारतसँग जोडिएका थुप्रै सांस्कृतिक पक्षहरू पनि छन् राजनीतिक पक्षहरू छन् सामाजिक पक्षहरू छन् के हुनसक्छ यहाँको यहाँको विश्लेषण के छ मलाई के लाग्छ कि हाम्रो देशको जो छ हामीले आफ्नो देशको राष्ट्रिय एकता बचाउने हो हामी सोभरेन्ट कन्ट्रीको रूपमा आफूलाई लाने हो र नेपालमा एउटा शान्ति विकास र स्थिरताको राजनीति गर्ने हो भने हामीसँग जोडिएको दुई विशाल देशहरू छ र दुईटै विशाल देश, देश तीव्र आर्थिक रूपमा तपाईँको प्रगतिको दिशामा छ चा। चाइना दोस्रो छ भने अब अब तपाईँको आउने प्रधानमन्त्री सम्भाव मलाई लाग्छ कि मोदीजी नै आउने सम्भावना चार सय भनिरहनु भएको छ चार सय नआउला तर तिन सय आसपास प्लस त आउने सम्भावना बहुमतको सरकार बन्ने सम्भावना देखिन्छ र नेहरू पछि लगातार तेस्रो काल तेस्रो काल तपाईँको जनताबाट इलेक्टेड भएर आउने उहाँको प्रधानमन्त्री भारतको हुनुहुन्छ भने भारत, भारत पनि आफ्नै प्रकारले एउटा आर्थिक विकासमा तीव्र गतिमा पा बढेको छ अब विश्वको तेस्रो शक्ति बन्ने दिशामा छ भनेपछि यो त हाम्रो सौभाग्य हो नेपालको लागि कि दुई छिमेकी आर्थिक रूपमा विश्वको तपाईँको दोस्रो तेस्रो रफ्तारमा गएको छ भन्दा यो दुईवटा देशसँग हामी कसरी बेनिफिट लिने उसको विकाससँग हामीले कसरी आफूलाई आफ्नो देशलाई तपाईँको विकासको दिशामा लाने तर कुरा के देखिन्छ हाम्रो नेपालको राजनीति पनि म मौ, भन्छु कि हाम्रो तराई मधेसको राजनीति पनि एउटा इन्टरभलमा छ मध्यान्तरमा आयो अब यहाँबाट रिथिङ गर्ने समीक्षा गर्ने र एउटा बाटो लिने र देशको राजनीति पनि यी कम्युनिस्टहरू जो राजनीति गर्यो नि अब एमाले भन्नुहोस् या माओवादी भन्नुहोस् यिनीहरूप्रति यिनीहरूले हेर्दाखेरि राष्ट्रियताको कुरा गर्ने राष्ट्रवादी कुरा गर्ने तर सारमा तपाईँको दलाल पुँजीपतिसँग बस्ने र सरकार बनाउनको लागि बाहिर एउटा भोट ब्याङ्कको लागि एउटा कुरा गर्ने तर भित्र गएर सरकारमा बस्नु जुनसुकै दलाली गर्ने र मधेसको विरुद्धमा या तपाईँको भारतको विरुद्धको कुरा गरेर होइन र तपाईँको बहुसङ्ख्यक नागरिकको अधिकारको विपक्षमा गएर कुरा गरेर भोटको लागि राईति गर्ने तर व्यवहारमा तपाईँको के छ कि राष्ट्रपति इमान्दार इमान्दार नभएको देशमा शान्ति स्थिरता दिन नसकेको हामीले थाहा छ नि त नेकपा बोल्ने दुई तिहाईकै नजिक थियो नि त पार्टी चलाउन सकेन नि त त्यो त पाँच वर्ष चल्नु पर्थ्यो त्यसपछि तपाईँको दस पन्ध्र वर्ष जान सक्नु पर्थ्यो त जनताले के गरोस् दुई तिहाईकै दिएको हो भनेपछि र अहिले पनि त कम्युनिस्टकै नेतृत्वमा सरकार हाम्रो यस्तो अवस्था अनि मोदी पनि शक्तिशाली शक्तिशालीले गर्दा यस्तो अवस्थामा यस्तो अवस्थामा अब मलाई लाग्छ कि यो देशमा जो तपाईँको ध्रुवीकरणतर्फ जो देश गइरहेको छ विचारको क्षेत्रमा राजनीतिको क्षेत्रमा नीति कार्यक्रमको क्षेत्रमा यो ध्रुवीकरणतर्फ छ र कम्युनिस्टको खोल ओढेर र नक्ली राष्ट्रियताको कुरा गरेर देशभित्र जो चरम भ्रष्टाचार गर्ने जनताको अधिकारको विरुद्धमा जाने र जुनसुकै मूलमा सरकारमा बसिराख्ने जो तपाईँको राजनीति छ र जसले देशमा ठुलो निराशा दिएको छ अब यसको विरुद्धमा एउटा आन्तरिक पनि तपाईँको ध्रुवीकरण छ र दोस्रोमा के देख्छु कि अहिले जसरी सरकारको गतिविधि छ मानुस् न अब अहिले नेपालको संसदको मोटामोटी सर्वसहमतिले नै नेपालको सीमाबारे नक्साबारे एउटा पास गरेको छ त हामी कागजमा पास गऱ्यौँ संविधानमा पास गऱ्यौँ तर त्यो भूमि त कहीँ न कहीँ भारतकै तपाईँको नियन्त्रणमा छ यो पनि प्रश्न छ भनेपछि हामीले एउटा प्रश्न खडा गऱ्यौँ कि त्यो जमिन हाम्रो हो भनेपछि यहाँबाट एउटा द्वन्द्व सुरु भयो एउटा विवाद सुरु भयो र एउटा बहस सुरु भयो भनेपछि भारत र हाम्रो बिचमा त्यो जमिनबारे एउटा बहस छ भनेपछि यसलाई हल गर्ने दुईवटा तरिका हुनसक्छ एउटा हामी कुटनैतिक रूपमा जाउँ पुरै देशको संसदले पास गरिसकेपछि त एउटा ठुलो कुरा भयो नि त भनेपछि यहाँको सरकारले एउटा डिप्लोमेटिक रूपमा सरकारसँग कुरा गर्ने र आफ्नो भूभाग जो छ त्यो लिने या त्यसबारे एउटा ठोस दिशामा जाने एउटा अर्को लडेर लिउँ एउटा लडेर लिउँ एउटा समझदारी गरेर लिउँ र तेस्रो भनेको न्यु खोज्ने जिस्क्याउने अनि तपाईँको के छ कि विरोधी बनाइराख्ने र बार्गेनिङ गर्ने भोटको राजनीति यसलाई तपाईँको राष्ट्रवादीको एउटा कभर लगाएर ए भारतले सरा सारा नेपाल लगिसक्यो भारतले तपाईँको अतिक्रमण गर्यो नेपालमाथि अन्याय गर्यो भन्ने चाहिँ जरको कुरा गर्ने के को लागि भोटको लागि अनि तपाईँले भने जस्तै छ नेपालको तर मोदीको या भारतको चाहिँ उनी अब फेरि पनि शक्तिमा आउँदाखेरि चाहिँ जस्तो नेपाललाई हिन्दू राष्ट्र कसरी बनाउने भन्ने चाहिँ उनको मुख्य ध्यान छ भनेर पनि विश्लेषण गरिन्छ के हुन्छ यो सन्दर्भ त यसबारेमा मैले मिडिया मार्फत सुनेको नागरिक समाज र बुद्धिजीवीहरूबाट सुनेको राजनीतिक पार्टीका नेताहरूबाट पनि सुनेको र मैले आफ्नै पनि एउटा इमेजिनेसन हुन्छ नि एउटा परिकल्पना त्यो सबै हेर्दा मलाई के लाग्छ तेस्रो कालकाल जो मोदीको आउँदैछ यो यो असामान्य प्रकारको राजनीतिमा मोदीजी जानुहुन्छ असामान्य कुन मानेमा उहाँको दुई छिमेकी छ एउटा चाहिँ पाकिस्तान जो जानी दुश्मन छ स्वतन्त्रतासँग नै विभाजन भएर गएको देश सधैँ उहाँसँग शत्रुतापूर्ण व्यवहार छ भनेपछि एउटा पिओके भने जो कश्मीरको पार्ट छ त्यो अहिले पाकिस्तानको नियन्त्रणमा छ मलाई लाग्छ सा कि सार्वजनिक रूपै मोदीले भन्नुभएको छ कि अब तेस्रो मतलब कार्यकाल मैले पाएँ भने प्रधानमन्त्री हुन पायो भने पिओके फिर्ता लिन्छु भन्दाखेरि जसरी रसियाले तपाईँको आक्रमण गरिदियो होइन सेम मलाई लाग्छ कि अब दोस्रो तेस्रो कार्यकालमा आएपछि एक पिओके फिर्ता लिने प्रकारले अब मोदीजी तपाईँको पाकिस्तानमाथि आक्रमण गरेर त्यो फिर्ता लिने काम एउटा गर्नुहुन्छ जस्तो लाग्छ त्यो छलफल बहसको पनि कुरा सुनिन्छ र दोस्रो छिमेकी भनेको नेपाल हो अब नेपालमा जहिले पनि अब के छ भारत कि भारतले एक प्रकारले छिमेकीको नाताले अब नेपालको विकास र समृद्धिमा राम्रै तपाईँको सहयोग गरेको छ फेरि हाम्रो के छ कि अरू देशभन्दा यो विशेष प्रकारको सम्बन्ध पनि हो हाम्रो भन्नुहोस् न यो भाषिक संस्कृति सामाजिक जाति विवाद दुनियाँको सम्बन्ध छ नि त स्पेसल रिलेसन छ भनेपछि भारतको मलाई के लाग्छ मूल्याङ्कनमा हुन त संसारमा जसले पनि आफ्नो विचार राईती दर्शनलाई संसारमा फैलाउने हो चाहे त्यो मा मार्क्सवादी कम्युनिस्ट पार्टीले होस् या तपाईँको लोकतान्त्रिक समाजवादी पार्टीले होस् या धार्मिक सांस्कृतिक राईतिगरले होस् त्यसकारण यो तेस्रो कालखण्डमा जसरी आर्थिक रूपमा पनि एउटा हस्तक्षेप को प्रकारले गइरहेको जो बोल्ड लिडरसिप जो आउँदैछ नि त नेपालसँग एउटा मैत्रीपूर्ण सम्बन्ध कसरी हुनसक्छ र भारतको विरुद्धमा नेपाल कसरी जान सक्दैन र नेपालसँग मिलेर कसरी काम गर्न सकिन्छ विश्वसनीय प्रकारले मलाई के लाग्छ कि यो अब उनीहरूको मूल्याङ्कनमा कि कम्युनिस्टहरूलाई जतिसुकै गरे पनि अब सरकारमा जानको लागि भारतको विरोधै गरेर तपाईँको भोट लिएर जाने टिक्नको लागि फेरि के छ कि अनसिन प्रकारले जस्तोसुकै पनि दलाली गर्ने तर एउटा विश्वसनीय पार्टनरको रूपमा व्यवहार नगर्ने यसले न भारतले बेनिफिट हुँदैछ न तपाईँको नेपालले बेनिफिट हुँदैन भने होल कम्युनिस्ट पार्टीप्रति नै तपाईँको भारत थिए अहिलेको जो संस्थापन पक्ष छ उसको रुझान निगेटिभ देखिन्छ भन्दाखेरि अब उहाँहरूले उसको मित्र शक्ति त हुन्छ नि एउटा डिप्लोमेटिक शक्ति र एउटा रियल फ्रेन्डसिप शक्ति भारतको रियल फ्रेन्डसिप को हो त यहाँको भन्दाखेरि जो लोकतान्त्रिक समाजवादी प्रकारको जो पार्टीहरू छ त्यो काङ्ग्रेस होला मधेस केन्द्रित पार्टी होला या अन्य पार्टीहरू छ भनेपछि चाहिँ तिनीहरू नै उसको अलिकति रियल फ्रेन्ड जस्तो हो र अबको कोर्समा उनीहरूले भारतको स जो आउने कमिङ गभर्मेन्ट छ उनीहरूले सकेसम्म लोकतान्त्रिक समाजवादी विचार सँगसँगै सांस्कृतिक र अलिकति के छ कि यो देशको जो मौलिक विशेषता छ त्यस त्यो ते, त्यो क्षेत्रलाई अलिकति बढावा दिने त्यो प्रकारले अलिकति थोरै पार्टीभित्र लभिङ गर्ने विभिन्न प्रकारले लभि गर्ने र तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो छ त्यसमा अलिकति हिन्दू राष्ट्रको विषयमा जाने हो कि भन्ने पनि देखि दुईवटा धारा छ एउटा धारा छ जो तपाईँको अहिलेको संविधानलाई तपाईँको समाप्त पार्ने र सडचालिस सालको संविधानमा जाने भनेपछि हिन्दूको कभरमा यो देशलाई प्रतिगमनतर्फ लाने पछाडि धकेल्ने प्रतिक्रियावादी विचार भएको जो राप्रपा पार्टी छ ऊ हिन्दूको कुरा गर्छ तर राजा ल्याउने सत्तालिस संविधान सम, ल्याउने कुरा गर्छ अर्को विचारधारा छ कि यो देशमा शासन व्यवस्था जुनसुकी होस् तर हिन्दू राष्ट्र चुकि यहाँ अब यो देशको ठुलो जनसङ्ख्या हिन्दू धर्म संस्कृति होइन हामी त तपाईँ सहमत तराई मधेसको मूल विषय सङ्घीयता छ पहिचानको विषय छ सामाजिक न्यायको विषय छ र धार्मिक स्वतन्त्रताको विषय छ यो विषय छ त्यस कारण के छ कि तराई मधेसको लडाई मुख्य उसको आफ्नो लडाइँको आफ्नो राष्ट्रिय मुक्ति आन्दोलनको आफ्नै चरित्र हुन्छ त्यो न वर्गीय हुन्छ न त्यो धार्मिक हुन्छ त्यसकारण के छ कि तराई मधेसको या पहिचानवादी संहितावादीको आफ्नै लडाई छ र यो लडाइँ लड्नेले सबै धर्म समुदाय र तपाईँको संस्कृतिप्रति तपाईँको समान भाव राखेर जाने हो र जसरी तपाईँको राप्रपाले अब हिन्दूको कभरमा राजा ल्याउने व्यवस्थित बदलिदिने त्यसको विरुद्धमा बलियो गरी फेरि जाने हो पहिचानवादी पक्षको बलियो गरी जाने हो त्यसमा चाहिँ मलाई लाग्छ कि हाम्रो डिफरेन्स चाहिँ छ हस् यहाँलाई धन्यवाद छ